नमस्ते भाइ एन्ड बहिनी, स्वागत छ तपाईँले नेपाल अनलाइन स्कुल रनिङ प्लेटफर्ममा। र आज हामीले हेर्ने टपिक भनेको हामीले आज के कुरा डिस्कस गर्छौँ भन्दाखेरि र प्र्याक्टिकल गर्छौँ भन्दाखेरि हामीले भर्चुअलमा ल्याबहरू कसरी सेटअप गर्ने र हामीले भर्चुअलमा गर्दाखेरि कसरी सेक्युरिटी दिन सक्छौँ र नेटवर्कका के कुराहरू चाहिँ हामीलाई चाहिन सक्छ र एउटा अपरेटिङ सिस्टम भर्चुअलमा इन्स्टल गर्दाखेरि हामीलाई के फाइदा हुन्छ, त्यो सबै कुरा हामी डिस्कस गर्नेछौँ। त्यस कारण भिडियो चाहिँ आरामले हेरिदिनु होला र सुरुको फेजेसहरू चाहिँ सायद फरक हुनसक्छ भन्नाले भर्चुअलमा नै अब डिफ्रेन्ट टाइपको भर्चुअलाइजेसन हुन्छ। अब त्यतातिर चाहिँ धेरै नजाम डिपमा हामीले जे युज गर्ने भनेको एउटा तपाईँले भर्चुअल बक्स युज गर्न सक्नुहुन्छ, अर्को भनेको भिएमआर वर्क स्टेसन हो, अर्को भनेको हाइपरभाइजरहरू हो, र जसमध्ये मलाई सबसे राम्रो लाग्ने भनेको भिएमआर हो। किनभनेदेखि यसको राम्रो फिचरहरू छ, राम्रो भन्नाले तपाईँको भर्चुअल बक्सभन्दा भिएमआर धेरै राम्रो पनि छ किनभने यसको सपोर्ट पनि धेरै छ क्या। सर्टेन फिचरहरू तपाईँले युज गर्न सक्नुहुन्न क्या भर्चुअलको, र त्यो धेरै स्लो पनि हुने पाइएको छ पर्फर्मेन्स वाइज पनि भर्चुअल बक्स। त्यस कारणले भिएमआर नै युज गरिन्छ, धेरैले प्रोफेसनलहरू पनि भिएमआर नै युज गर्छन्। किनभनेदेखि यसमा बग पनि आयो भने तपाईँले चाँडै रिपोर्ट गर्न सक्नुहुन्छ। र अर्को कुरा भनेको के हो भन्दाखेरि भिएमआरमा तपाईँले धेरै फिजिबल हुन्छ, यसमा तपाईँको फेक बायसहरू पनि राख्न सक्नुहुन्छ। बायसको बारेमा छुट्टै भिडियो बनाउँला, त्यसको तपाईँले चिन्ता लिनु पर्दैन। र भिएमआर हामीले युज गर्दाखेरि लगभग यसका धेरै फिचर्सहरू चाहिँ हामीले सपोर्ट गर्न पाउँछौँ, र हामीले सेक्युरिटी भ्यूले हेर्दाखेरि र एउटा एडमिनिस्ट्रेटरको भ्यूले हेर्दाखेरि भिएमआर चाहिँ एकदम राम्रो मानिन्छ है इन केस अफ पर्सनल युज। ल यति भन्दै अब हामी सुरु गर्छौँ है, र हाम्रो सुरु गर्ने भन्नाले नि सुरु त सुरु भइसक्यो होइन, तर हामीले आज के सिक्छौँ भन्दाखेरि हामीले कुनै पनि अपरेटिङ सिस्टम भिएमआरमा कसरी इन्स्टल गर्छौँ र त्यसको लागि चाहिँ के सेटिङहरू जान्नै पर्ने हुन्छ र भिएमआर इन्स्टल गरिसकेपछि हामीलाई के कुराहरू चाहिँ चाहिन सक्छ, त्यो कुराहरू चाहिँ हामीले यसमा गर्नेछौँ। र त्योभन्दा अगाडि अब के गर्छु भन्दाखेरि म चाहिँ एउटा नयाँ भिएमआर मेसिनको लागि सेटअप गर्छु। मैले एउटा के गरेँ त्यहाँनिर सबसे अगाडि यहाँ हेर्नु फाइलमा दाहिनेतिर आउनु है, दाहिनेतिर के अरे देब्रेतिरको कुना टपतिर हेर्नु, त्यहाँनिर नयाँ फाइलमा जानु। फाइलमा गएपछि यहाँनिर न्यू भर्चुअल मेसिन भन्ने हुन्छ, यहाँ क्लिक गर्नु। यो न्यू भर्चुअल मेसिन गर्नुको कारण के हो भन्दाखेरि जस्तै तपाईँले अब एउटामा लिनक्स इन्स्टल गर्नुहुन्छ, एउटामा विन्डोज इन्स्टल गर्नुहुन्छ, अर्कोमा काली, अर्कोमा केही म्याकको हुनसक्ला। यसमा अब के हुन्छ भन्दाखेरि तपाईँले न्यू भर्चुअल मेसिन बनाउनुको कारण के हुन्छ भन्दाखेरि अब तपाईँले लिनक्सको लागि आफ्नो छुट्टी इन्भाइरोमेन्टहरू चाहिन सक्छ, विन्डोजको लागि विन्डोज इन्स्टल हुनुको लागि त्यही अनुसारको इन्भाइरोमेन्टहरू चाहिन सक्छ। त्यस कारणले हामी के गर्छौँ त हरेक अपरेटिङ सिस्टम विन्डोजको लागि होस् वा लिनक्सको लागि होस् हामी के गर्छौँ त छुट्टा छुट्टी मेसिनहरू बनाउँछौँ। र त्यो बनाउनु कारण एउटा त इन्भाइरोमेन्ट भयो, अर्को भनेको रिसोर्सेसहरू हो क्या। एउटा हामीले केही पनि कुराहरू अपरेटिङ सिस्टम विन्डोज वा लिनक्स वा म्याक जे चलाउनुको लागि हामीलाई के चाहिन्छ त मेन हार्डवेयरमा सिपियु चाहिन्छ, ऱ्याम चाहिन्छ र हार्ड डिस्क चाहिन्छ। प्राइमेरी यी तिन कुराहरू हुन् होइन। र हामीले नयाँ भर्चुअल मेसिन सेटअप गर्नुको कारण के हो भन्दाखेरि नयाँ भर्चुअल मेसिन बनाउने बेला कसलाई चाहिँ कति हार्ड डिस्क दिने, कसलाई चाहिँ कति ऱ्याम दिने र कसलाई चाहिँ कति सिपियुको प्रोसेसिङ दिने, कति ग्राफिक्स दिने, हो त्यो सबै कुरा डिसिजन कल केमा गर्छौँ त हामीले न्यू मेसिनमा गर्छौँ। हो त्यस कारणले हामीले के गर्नुपर्छ भन्दाखेरि नयाँ मेसिन बनाउनै पर्छ। तपाईँले पुरानै मेसिनमा मानौँ तपाईँले के गर्नु भन्दाखेरि यदि तपाईँले फ्रेसर हुनुहुन्छ भनेदेखि तपाईँले गर्नुभएको छैन, यदि कोही कोही पहिले नै सेटअप गरिरहेको छ भनेदेखि उसले के गरेर हुनसक्छ पुरानै विन्डोज इन्स्टल गरेर हुनसक्छ वा भर्चुअलमा वा भिएमआरमा लिनक्स इन्स्टल गरेर हुनसक्छ। कि तपाईँले त्यही त्यसमै नयाँ नबनाएर त्यसमै तपाईँले लिनक्स हाल्नु भने के हुन्छ त तपाईँको विन्डोज डिलेट हुन्छ र के हुन्छ त लिनक्स इन्स्टल हुन्छ। हो यसरी के हुन्छ भन्दाखेरि हामीले जुन जति पनि पुरानो हाम्रो मेसिनहरू छन् नि हो त्यसलाई चाहिँ के गर्छ त ओभरराइट गर्छ क्या, भन्नाले पुरानो हट्छ नयाँ आउँछ। तर नयाँ बनायो भने के हुन्छ त पुरानो पनि रहिरहन्छ र नयाँ पनि बस्छ। हो त्यस कारणले हामी के गर्छौँ त नयाँ भर्चुअल मेसिन हामी क्रिएट गर्छौँ। त्यो कहाँबाट त फाइलमा जाने, फाइलमा गएपछि हामी कहाँ आउँछौँ त न्यू भर्चुअल मेसिनमा आउँछौँ है। र अरूको यहाँनिर के अप्सन छन् भन्दाखेरि हाम्रो न्यू विन्डो छ, न्यू विन्डो त तपाईँलाई थाहा छ, न्यू विन्डो खोल्यो भने यस्तै विन्डो एउटा अर्को आउँछ है नि भर्चुअल मेसिनको लागि छुट्टै एउटा विन्डोज आउँछ पख है ए हेर यस्तो विन्डोजहरू क्रिएट हुन्छ क्या। जस्तै म यहाँ देखाउँछु ए हेर्नु त भिएमआरको लागि कति छ, एउटा छ, दुईवटा, ए तिनवटा भिएमआर हाम्रो क्रिएट भएन, अलि इन्टर हाल्ने ए
यस्तो आउँछ क्या न्यू बिए, तपाईँले न्यू विन्डोजमा क्लिक गर्नुभयो भनेदेखि अर्को हाम्रो के छ यहाँनिर ओपन छ, ओपन गर्नुभयो भनेदेखि यसले के गर्छ त, जुन यसको डिफल्ट लोकेसन हो नि, जस्तै हाम्रो एप्लिकेसनहरू कहाँ बस्छ, सीमा बस्छ हो, सिमिलरली हामीले यहाँनिर कन्ट्रोल हो वा सिधै यहाँनिर ओपन थिच्यो भने के हुन्छ त, यसले फाइलको लोकेसन खोल्छ क्या, त्यहाँनिर के हुनसक्छ त मल्टिपल भर्चुअल मेसिनहरू स्टोर भए हुनसक्छ। यो कुराहरू चाहिँ म फाइल सेटअप गरिसकेपछि अपरेटिङ सिस्टम इन्स्टल गरिसकेपछि भन्छु, किनभनेदेखि तपाईँहरू यदि फ्रेसर हुनुहुन्छ भनेदेखि तपाईँहरूलाई गाह्रो हुन्छ कि कुराहरू बुझ्नुहरू, र इन्स्टल गरिसकेपछि तपाईँहरूले देखाउँदा के हुन्छ भन्दाखेरि ए यस्तो हुने रहेछ भनेर चाहिँ आइडिया हुन्छ। र यो म सबै कुराहरू भन्नेछु, यो स्क्यान भर्चुअल मेसिन, क्लोज ट्याब, कनेक्ट टु सर्भर, भर्चुअलाइज अ फिजिकल मेसिन, यो म्यापिङहरू, यो एडिटका कुराहरू, प्रिफरेन्सेसहरू, भर्चुअल नेटवर्क एडिटरहरू, भ्यूका कुराहरू सबै भन्नेछु, र भिएमहरूका टाइम भ्यायो भने सबै एउटै भिडियोमा कभर हुनेछ, यदि भ्याइएन भने म सेकेन्ड पार्ट पनि बनाउनु कोसिस गर्छु। ल हेरौँ अब के हुने रहेछ, अब हामी के गऱ्यौँ त, न्यू मैले न्यू भर्चुअल मेसिन क्रिएट गरेँ। यो न्यू भर्चुअल मेसिन क्रिएट गर्नुको कारण के हो त, पुरानो अपरेटिङ सिस्टम पुरानो सिस्टमलाई डिलिट नगरिकन हामी के गर्छौँ त, त्यो पुरानो लाइन राखेर नयाँ लाइन के गर्ने त, बनाउनुको लागि हामी के गरौँ त, नयाँ भर्चुअल मेसिन बनायौँ वा नयाँ भर्चुअल मेसिन क्रिएट गऱ्यौँ। यो गर्नुको रिजन के हो भन्दाखेरि, हरेक अपरेटिङ सिस्टम वा हरेक कुनै पनि हाम्रो यहाँनिर इन्स्टल गर्छौँ नि अपरेटिङ सिस्टमहरूलाई के चाहिन्छ त, सिपियु, ऱ्याम र हार्ड डिस्क चाहिन्छ, अर्को भनेको ग्राफिक्स कार्ड त खासै युज गर्नुहुन्न, जस यी प्राइमेरी कुराहरू चाहिँ चाहिन्छन् जसलाई एसेन्सियल थिङ्स पनि भनिन्छ हो, र त्यो हरेक अपरेटिङ सिस्टमको लागि छुट्टा छुट्टै चाहिन्छ क्या। त्यस कारणले हामीले के गर्छौँ त, नयाँ भर्चुअल मेसिन क्रिएट गर्छौँ ताकि रिसोर्सहरू कन्फ्लिक्ट नहोस् वा हाम्रो कुनै पनि अपरेटिङ सिस्टमहरू ओभरराइट नहोस् वा डिलिट नहोस् भनेर हामीले नयाँ क्रिएट गर्यौँ। अर्को यहाँ हामीले के छ त, टिपिकल भन्ने छ, अर्को हाम्रो यहाँनिर के छ त, कस्टम छ। यदि तपाईँलाई थोरै थोरै मात्र नलेज छ भनेदेखि टिपिकल गर्दा नि भयो, र एकदम डिटेल नलेज छ भनेदेखि एडभान्स, र यो भिडियो हेरेपछि तपाईँलाई एकदम डिटेल नलेज नै हुन्छ, त्यस कारणले म चाहिँ एडभान्सतिरै छिरेँ। यदि तपाईँलाई केही कन्फ्युजन छ भनेदेखि कमेन्टमा सोद्धा नि हुन्छ है, म चाहिँ यहाँ भिडियो बनाउने बेला अब हेर्दै हेर्दै तपाईँलाई केही कन्फ्युजन आउनसक्छ, त्यस कारण चाहिँ म के रेकमेन्ड गर्छु भन्दाखेरि, एकचोटि चाहिँ भिडियो रिभिज गर्नुहोला, रिभिजन गर्नुहोला, मिनिमम दुईचोटि चाहिँ रिभिजन गर्न म भन्छु, किनभनेदेखि एकचोटि नै यो टेक्नोलोजीहरू एडप्ट गर्न हाम्रो माइन्डलाई गाह्रै हुन्छ क्या, कि त पहिलेदेखि फ्यामिलियर हुनु पऱ्यो, पहिलेदेखि फ्यामिलियर भन्नाले पहिलेदेखि नै तपाईँहरूलाई यसको बारेमा केही नलेज हुनु पऱ्यो या थाहा हुनु पऱ्यो, त्यो थाहा छैन भनेदेखि कृपया दुईचोटि चाहिँ रिभिजन गर्नुहोला, एकचोटि त हेर्नु नै हुनेछ, अर्को दुईचोटि एक्स्ट्रा हेर्नुहोला, टोटल तिनचोटि हेर्नुहोला। यदि पहिल्यैदेखि फ्यामिलियर हुनुहुन्छ भनेदेखि दुईचोटि चाहिँ प्लिज हेर्नुहोला, किनभनेदेखि तपाईँले एकचोटि मात्र हेरेर कन्फ्युजन हुनसक्छ, अभियस कुरा हो। ल म चाहिँ कहाँ त, टिपिकलमा थोरै सेटिङहरू हुन्छन् र यसले के गर्छ त, बाँकी सेटिङहरू डिफल्ट बाई डिफल्ट राखिदिन्छ क्या, तर हाम्रो कस्टम एडभान्समा के हुन्छ भन्दाखेरि हामीले इच सेटिङहरू आफै गर्नुपर्ने हुन्छ क्या। यी सेटिङ भन्नाले हामीले एउटा भर्चुअल मेसिन क्रिएट गर्नुको लागि हामीलाई के सेटिङहरू मिलाउनु पर्ने हुन्छ वा के हामीले कन्फिगरेसनहरू चाहिँ सेटअप गर्नुपर्ने हुन्छ, त्यो सबै कुरा पर्छ कस्टममा। तर टिपिकलमा कस्तो हुँदाखेरि चाहिँ थोरै थोरै जानेको मान्छेहरूलाई क्या, जसलाई चाहिँ हल्का फुल्का टेक्नोलोजीको आइडिया होस्, र त्यसमा के गरिन्छ भन्दाखेरि सर्टेन कुराको चोइस मात्र दिन्छ, र के हुन्छ भन्दाखेरि बाँकी सबै कुराहरू बाई डिफल्ट उसले आफै म्यानेज गरिदिन्छ ब्याकग्राउन्डमा हो। तर कस्टममा के हुन्छ भन्दाखेरि यहाँनिर टिपिकलको जति कुराहरू छ नि त्यो कुरा पनि हामीले म्यानेज गर्छौँ, तर के हुन्छ त कस्टममा एडभान्स कुराहरू जुन बाई डिफल्ट आफै भर्चुअल मेसिनले सेटिङ गरिरहेको थियो नि वा कन्फिगर गरिरहेको थियो नि, त्यो कुरा हामीले के गर्छौँ त म्यानुअली गर्नेछौँ। र यति भन्दा मैले के गरेँ त कस्टममा नेक्स्ट गरेँ है। ल अब हेरौँ यहाँनिर हाम्रो के छ त, यहाँनिर हेर त हार्डवेयर कम्प्याटेबिलिटी भनेको छ, यहाँनिर हेर्नु त के छ त 15.x भनेको यो। अब तपाईँले यहाँनिर 15.x चुज गर्नुभयो भनेदेखि यो कोसँग कम्प्याटेबल हुन्छ त 15.x, यो भनेको हाम्रो भिएमवेयरको भर्जन हो है। तपाईँ कहाँबाट हेर्न सक्नुहुन्छ भन्दाखेरि, जस्तै मैले अर्को विन्डोज खोलेको छु यहाँनिर, अब यसमा चाहिँ दिँदैन, हेर्नुहोस् यहाँनिर हेल्पमा गएर तपाईँले हेर्न सक्नुहुन्छ एबाउट भिएमवेयर वर्क स्टेसन, हेर्नु त यहाँ हेर्नु मेरो कति छ त भर्जन, यहाँनिर हेर्नु त ए मैले यसलाई माउसनिर हाइलाइट गरेँ निलो कलरले, हेर्नु त कति छ त 15.5.1 हो। भनेपछि मैले यहाँनिर अब हार्डवेयर 15.x चुज गरेँ भने के हुन्छ त हाम्रो, म यहाँ है ए सरी हाम्रो यहाँ हो है, कुन हो हाम्रो, यसलाई काटेँ है मैले दुइटा ट्याब भएर, हेर्नु यहाँनिर के छ त 15.x
एक्स भनेको भेरिएबल हो क्या। अब तपाईँको यहाँनिर 15.x हान्नुभयो भनेदेखि नि अब 15 सुरु हुने जति पनि भिएमवेयरका भर्जनहरू छन् नि, 15.1 होस्, 15.5.1 होस्, 15.1.2 होस्, लगभग अहिले चलेको भनेको 15.5.2 हो। अब यसले के गर्छ भन्दाखेरि भर्जन 15 जति पनि छन् नि त्यो सबैमा के गर्छ त, सपोर्ट गर्न सक्छ। र बाई डिफल्ट के हुन्छ त यहाँनिरहरू त कम्पेटिबल प्रोडक्ट भनेको, तल हेर्नु नि यहाँनिर यी माउस हेर्नु त यही निलो भएको ठाउँमा फ्युजन 11.एक्स र वर्क स्टेसन 15.एक्स हो। भनेपछि हामीले अब के केमा कम्पिटेबल गरिरहेको छ, त्यो चल्यो भनेको 15.15 भर्जनमा चल्न सक्छ, अर्को भनेको फ्युजन 11 र यसको के छ त लिमिटेसन हेर्नु नि यहाँनिर यसले कति सपोर्ट गर्न सक्छ त, 64 GB मेमोरी सपोर्ट गर्न सक्छ, 16 प्रोसेसर, 10 नेटवर्क एड्याप्टर, 8 TB हार्ड डिस्क र 3 TB के छ त हाम्रो ग्राफिक्स मेमोरी हो। यतातिर हेर्नु त 15.15 भर्जन 15 यसले कति सपोर्ट गर्ने रहेछ त, 64 GB मेमोरी, यो भनेको ऱ्याम हो, 16 प्रोसेसर भनेको 16 कोर हुन्छ नि हाम्रो सिपियुको, हुन त 4 कोर मात्र हुन्छ, अहिलेसम्म 8 कोर मात्र आएको छ, तर फ्युचरमा आउन सक्छ नि त हो। त्यस्तो कतिवटा कोर सपोर्ट गर्ने रहेछ त, जम्मा 16 हो र कतिवटा नेटवर्क एड्याप्टर, यो भनेको हामीले जुनबाट नेटवर्क चलाउँछ नि वाइफाई पनि हुनसक्यो, इथरनेट पनि हुनसक्यो, अरू ब्लुटुथ पनि, कतिवटा म्याक्सिमम् सपोर्ट गर्न सक्छ त, 10। र अर्को भनेको हार्ड डिस्क कति टिबी, 8 TB रहेछ है, 8 TB पनि धेरै नै हो है। ल अर्को हाम्रो के छ त ग्राफिक्स भनेको 3 GB, जस्तै अब तपाईँको साथीको पुरानो छ भनेदेखि के गर्न सक्नुहुन्छ, तपाईँको अब 12 चाहिँ धेरै फेमस थियो है, भर्जन 12 हेर्नु त, अब भर्जन 12 के हुन्छ त, कोसँग कम्पेटेबल हुनसक्छ त, 12 भनेपछि 12 नि हुन्छ, 14 नि हुन्छ, 15 नि हुन्छ, यहाँनिर हेर न कम्पेटेबल प्रोडक्टमा के देखायो त, बाई डिफल्ट यतिमा के हुन्छ त सपोर्ट गर्छ भनेर देखायो है। अर्को यसको लिमिटेसन कति रहेछ त हेर्नु त यहाँनिर, ए 64 GB मेमोरी, 16 प्रोसेसर, लगभग उति नै कुराहरू रहेछन्, तर यहाँनिर के रहेछ त, नो NVMe डिभाइसेस रहेछ, नो UEFI सिक्योर बुट रहेछ, नो डाइरेक्ट एक्स रहेछ, नो VBS सपोर्ट, हेरौँ त यो नो ट्रस्टेड प्लेटफर्म मोडल रहेछ। मैले त यहाँनिर यो चारवटा कुराहरू पहिले भनिसकेँ, 64 GB मेमोरी, 16 प्रोसेसर, 8 नेटवर्क एड्याप्टरहरू र 8 TB हार्ड डिस्कहरू, यसमा के सपोर्ट नगर्ने रहेछ भन्दाखेरि 15 भएको NVMe हो, यो हाम्रो राउटरतिर हुन्छन्, यसलाई चाहिँ नन भोलाटाइल मेमोरी भनिन्छ है, यो पनि ऱ्याम नै हो तर कस्तो हुन्छ त्यो नन भोलाटाइल, नन भोलाटाइल भनेको के हो त हाम्रो कुनै पनि डाटाहरू इरेज नहुने हो क्या, बुझ्नु भयो, त्यसलाई हामीले के भन्छौँ त NVMe। नो UEFI भनेको यो बुटको बायसको के हो त नयाँ फङ्सनहरू हो, जसमा चाहिँ हामीले सिक्युरिटीहरू हाल्न सक्छौँ हार्ड डिस्कमा, जसले चाहिँ धेरै कुराहरू सपोर्ट गर्न सक्छ, 128 पार्टिसनहरू सपोर्ट गर्ने त्यो सबै कुराहरू UEFI नै पर्छन्। हुन त खास GPT-को पार्ट हो र प्राय GPT-लाई चाहिँ राम्ररी फङ्सन हुनको लागि चाहिँ UEFI बुटहरू मागिरह हुन्छ, र म यो बायसको बारेमा चाहिँ छुट्टै भिडियो बनाउँछु भनेर भनिरहेको छु, त्यसको लागि तपाईँ चिन्ता लिनु पर्दैन, अहिले यति बुझौँ, UEFI भनेको नयाँ हाम्रो बायसको सपोर्ट हो, जसमा चाहिँ के हुन छन् भन्दाखेरि हाम्रो जसमा चाहिँ हामीले के गर्न सक्छौँ त हार्ड डिस्कलाई सेक्युरिटी दिन सक्छौँ, धेरै कुराहरू हामीले के गर्न सक्छौँ त सेक्युरिटीहरू मेन्टेन गर्न सक्छौँ है। डाइरेक्ट एक्स त तपाईँले बुझ्नु भएको छ, यो भनेको ग्राफिक्सकै लागि हो, यो इनपुट आउटपुट मेमोरी म्यानेजमेन्ट युनिट हो, यसमा चाहिँ सपोर्ट गरिएको छैन है, यो VBS तपाईँलाई अहिले चाहिन नचाहिन सक्छ, यो अलिक भास्ट टपिक नै हो, म यहाँनिर धेरै कुरा बोलेको छु, तपाईँहरू कन्फ्युजन हुनसक्छ है। यो भनेको नो TPM ट्रान्सफर के अरे ट्रस्टेड प्लेटफर्म मोडल भनेको यसले चाहिँ के गर्छ भन्दाखेरि, यो नि खास एडभान्स कम्प्युटरमा भएको कुरा हो, तर यो भर्चुअल भएर चाहिँ यहाँनिर सपोर्ट गरिरहेको छ। TPMले चाहिँ के गर्छ भन्दाखेरि, तपाईँको यो जुन पासवर्डहरू हुन्छ नि हार्ड डिस्कको, तपाईँले कीहरू हाल्नुहुन्छ वा सुनमा बुट हुने बेला बायसमा की हाल्नुपर्छ नि, हो त्यो कीहरू कहाँ स्टोर गर्छ त, ऱ्याममा वा हार्ड डिस्कमा स्टोर गर्दैन, यसले कहाँ गर्छ त TPM भन्ने एउटा छुट्टै चिप नै हुन्छ क्या, बुझ्नु भयो। ल मलाई लाग्यो धेरै डिटेलतिर गयौँ हामी, मैले यहाँनिर चाहिँ अब नेक्स्ट गरेँ है, म चाहिँ 15.x नै सिलेक्ट गर्छु है, किन भनेदेखि मलाई चाहिँ सबै फिचरहरू चाहिएको छ, र प्राय चाहिँ धेरैले नयाँ नै रेकमेन्ड गरेर हुन्छन्, तर ल अब मैले नेक्स्ट हाने है। अब यहाँनिर हेरौँ त, हेर त यहाँनिर के छ त, इन्स्टल फ्रम डिस्क, अब यो भनेको तपाईँले जुन विन्डोजहरू लिनक्सहरू इन्स्टल गर्नुहुन्छ नि, अब यहाँनिर के छ त, यहाँनिर डिस्कबाट इन्स्टल गर्ने भनेको यो हाम्रो सिडी रोम हुन्छ नि त्यहाँबाट इन्स्टल गर्ने कि इन्स्टलको यहाँनिर लोकेसन दिने भनेर भनेको छ यहाँनिर, यो भनेको हाम्रो ISO इमेजहरू चाहिँ हामीले कहाँ राखेको छौँ त्यसको लोकेसन हो। मैले चाहिँ यहाँनिर के गरेँ त, आई विल इन्स्टल, मैले लेटर हालिदिएँ, म चाहिँ अपरेटिङ सिस्टम पछि नै चुज गर्छु भनेर राखेँ,
यसको मतलब के हो भन्दाखेरि म पछि नै बुटेबल मिडियाहरू इन्स्टल गर्छु, किनभनेदेखि त्यसको नि म डिटेलमै कुरा गर्छु पछि। अहिले यहाँनिर के चुज गरौँ त, आई विल इन्स्टल द अपरेटिङ सिस्टम लेटरमा चुज गरिदिनु है। यसको लागि चाहिँ म छुट्टै लास्टतिर भन्छु, लास्टतिर भन्नाले यो कन्फिगरेसनको लास्टतिर, तर हामीले लिनक्स इन्स्टल गर्नुभन्दा त्यसको अगाडि कुरा गर्नेछौँ है। मैले के गरेँ त, अब आई विल इन्स्टल द अपरेटिङ सिस्टम लेटर मैले सिलेक्ट गरेँ र मैले नेक्स्ट हाने है। अब यहाँनिर चाहिँ हाम्रो चुज छ है गेस्ट अपरेटिङ सिस्टम। गेस्ट अपरेटिङ सिस्टम भनेको यहाँनिर के हो त, हामीले यो भिएमवेयरमा जुन पनि अपरेटिङ सिस्टमहरू इन्स्टल गर्छौँ नि हो त्यसलाई हामीले चुज गर्छौँ। यो माइक्रोसफ्ट विन्डोज छ, यदि तपाईँले विन्डोज इन्स्टल गर्न चाहनुहुन्छ भनेदेखि तपाईँले विन्डोजमा सिलेक्ट गर्न पायो। अब यहाँनिर अप्सन छ है तपाईँको, यहाँनिर तल हेर्नु त, यी हेर्नु नि यहाँनिर के देखा त, विन्डोज 10 गर्ने हो कि विन्डोज 10 64 बिट कि विन्डोज 10 मात्र कि विन्डोज 8 गर्ने हो, विन्डोज 8.x छ, 7 छ, भिस्टा छ, एक्सपी छ, एक्सपी प्रोफेसनल छ, विन्डोज सर्भर छ, यहाँनिर हेर्नु धेरै छन् है। लगभग लगभग विन्डोजको जति पनि भर्जनहरू निस्क्या, जति पनि अपरेटिङ सिस्टमका प्रोडक्टहरू निस्किया छन् लगभग लगभग यहाँनिर सबैको लिस्ट छ है। अब तपाईँले यहाँनिर चुज गर्ने हो तपाईँले चाहिँ कुन अपरेटिङ सिस्टम चाहिएको छ। यदि 7 गर्नुहुन्छ भने यहाँनिर 7 चुज गर्नुहोला, यदि 7 64 बिट छ भने यहाँनिर गर्नुहोला, यदि तपाईँलाई अपरेटिङ सिस्टमको बिट कति छ भने ठ्याक्कै पहिले थाहा छैन भनेदेखि 7 चुज गर्न सक्नुहुन्छ। तपाईँलाई यदि थाहा छ 64 बिट नै हो भनेर भनेदेखि 64 बिटमै चुज गर्नुपर्छ। सिमिलर यहाँनिर हेर्नु न के छ त, विन्डोज 10 छ र विन्डोज 10 64। कतिजना झुक्किन्छन् कि विन्डोज 10 पनि 64 लेखा छ र विन्डोज 10 लेखा छ, यसको फरक के हो भन्नाले, हाम्रो अपरेटिङ सिस्टमहरू के हुन्छ त 32 बिट र 64 बिट हुन्छन् इन जेनरली। र यो 64 बिटमा चुज गर्नुभयो भनेदेखि अपरेटिङ सिस्टमको तपाईँको जुन डट आइएसओ इमेज छ नि त्यो 64 बिट नै हुनुपर्छ भनेर भन्छ। र अर्को यहाँनिर 10 छ भनेदेखि 64 बिट हुँदा नि भयो र 32 बिट दुवै चाहिँ यसले के गर्न सक्छ त सपोर्ट गर्न सक्छ। सिमिलरली यहाँनिर के छ त अर्को हाम्रो लिनक्स छ है, र लिनक्समा नि यहाँ तपाईँले स्क्रल गर्न सक्नुहुन्छ, यहाँनिर ट्याप हानेर उबुन्टुमा माउसले थिच्नु भने यस्तो हामीले के हुन्छ त अप्सन रेड ह्याटको लागि आयो, सनको लागि आयो, टर्बोको लागि आयो, उबुन्टुको लागि। र आज मैले इन्स्टल गर्नु भनेको उबुन्टु 64 बिट है, र मैले यहाँनिर चुज गरेँ। र कतिजनाले सोध्छन् भनेदेखि दाइ उबुन्टु 64 बिट मात्र हुन्छ जस्तै विन्डोज मात्र, विन्डोज 10 7 8 भनेर भन्यो, तर हाम्रो उबुन्टुमा चाहिँ के भनेन भन्दाखेरि यो 16 को लागि हो कि 17 को लागि हो कि 18 को लागि हो भन्नाले, हाम्रो जुन रिलिज हुन्छ नि 18.0 हुन्छ, 19.0, 19.1, 19.4, LTS हुन्छ, जेनियल भन्ने हुन्छ, उबुन्टुको नि धेरै डिस्ट्रिब्युसन छ। त अब तिम्रो यसमा के हुन्छ भन्दाखेरि यसमा चाहिँ जो होस् सबै उबुन्टुको जति पनि डिस्ट्रिब्युसन छ नि, चाहे जेनियल होस् चाहिने तपाईँको एलटिएस होस्, एलटिएस भनेको लङ टर्म सपोर्ट हो, त्यसमा भएको जुन पनि इयरको रिलिज हो क्या 16, 17, 18, 19, अब त 20 पनि चाँडै आउँछ होला, सायद आयो पनि होला। र तपाईँले के गर्न सक्नुहुन्छ त, उबुन्टुको जति पनि सबै डिस्ट्रिब्युसन भन्छन् वा जति पनि फ्लेभर 16 वा 12 नै सुरु भएको छ, त्यो सबै 64 बिटको तपाईँले के गर्न सक्नुहुन्छ त, त्यो सबैको कमन केबाट इन्स्टल गर्न सक्नुहुन्छ भन्दाखेरि 64 बिटबाटै गर्न सक्नुहुन्छ। अरू तपाईँले बिटको नलेज छैन भनेदेखि यहाँनिर उबुन्टु भनेर मात्र त्यहाँ हुन्छ, यसमा चुज गर्दा नि पाइयो, तर यदि तपाईँलाई थाहा छ यो 64 बिट नै हो भनेर, त्यसपछि तपाईँले के गर्न सक्नुहुन्छ त, उबुन्टु 64 बिटमा तपाईँले चुज गरेर इन्स्टल गर्न सक्नुहुन्छ। अहिले तपाईँले भिएमवेयर ESXको चाहिँदैन र अदर्सको पनि चाहिँदैन, किनभनेदेखि अलिक टप लेभलको हो। यदि तपाईँले रेकमेन्ड गर्नुहुन्छ भनेदेखि वा तपाईँले जान्न मन लाग्छ भनेदेखि तपाईँले तल कमेन्ट गर्न सक्नुहुन्छ, र यसको छुट्टै भिडियो बनाउँला, किनभनेदेखि धेरै भास्ट टपिक हो र तपाईँले पनि यो बुझ्नको लागि पनि सर्टेन क्राइटेरियाहरू हुन्छन् पहिलेदेखि नै बेस हुनुपर्छ। त्यस कारण चाहिँ मैले यो चाहिँ चुज गरिनँ, मैले चाहिँ लिनक्स इन्स्टल गर्न लागेको थिएँ, तर मैले लिनक्समा उबुन्टु 64 बिट चुज गरेँ। तपाईँले विन्डोज इन्स्टल गरिरहन्छन् भनेदेखि माइक्रोसफ्ट विन्डोजमा सिलेक्ट गर्नुहुन सक्नुहुन्छ, र यहाँनिर विन्डोजको 7, 8 जुन चाहिएको हो त्यसमा सिलेक्ट गर्न सक्नुहुन्छ है। मैले यहाँनिर के गरेँ त, अब लिनक्सको चुज गरेँ, र लिनक्समा मैले के हो त उबुन्टु भन्दा नि उबुन्टु 64 मैले चुज गरेँ र नेक्स्ट हाने है। अब यसले भनिरहेको छ भर्चुअल मेसिन नेम हो, नेम भनेको तपाईँले चाहिँ अब यसको नाम चाहिँ के राख्नुहुन्छ क्या बाहिर देखिनेको लागि, यहाँनिर होममा यहाँनिर ट्याबहरू आउँछ क्या त्यो पछि थाहा पाउनुहुन्छ। यहाँनिर उबुन्टु 64 बिट नि लेख्न सक्नुहुन्छ, पछि इमेल तपाईँले यहाँनिर उबुन्टु के गर्न सक्नुहुन्छ त, जस्तै मेरो 16.0 16 हो, उबुन्टु मेरो 16 हो, त्यस कारण मैले यहाँनिर के राखेँ त 16, यो बिट होइन है,
यो नाम हो है, मैले यो 16 इयर्समा वा 2016 रिलिज भएको आइएसओ चाहिँ मैले इन्स्टल गर्न लगाएँ। त्यही भएर मैले यहाँनिर के गरेँ भन्दाखेरि उबुन्टू 16 लेखेँ है। अब तपाईँले यहाँनिर उबुन्टू 17 पनि, अब तपाईँले के गर्नुभयो भन्दाखेरि उबुन्टू 16 पनि हाल्नुभयो, 17 पनि हाल्नुभयो, 18 पनि। अब तपाईँले सबैको नाम उबुन्टू 64 हाल्दाखेरि तपाईँले के हुन्छ त, हुन त सबै 64 बिट नै हो, तर तपाईँ के हुन सक्नुहुन्छ त, कन्फ्युज हुन सक्नुहुन्छ। त्यसैले यहाँनिर उबुन्टू 16 राखेँ र यसको यहाँनिर त यहाँनिर 64 बिट पनि राख्न, यसरी लेख्न सक्नुहुन्छ है, उबुन्टू 16.04 यसको भर्जनको नाम हो, र यहाँनिर 16 64 बिटको भनेर यसरी लामो नाम दिन सक्नुहुन्छ। र भनेको हाम्रो के हो त लोकेसन, यो चाहिँ तपाईँको आइएसओ इमेजको लोकेसन होइन है, यो चाहिँ तपाईँको हामीले कुनै पनि सफ्टवेयरहरू इन्स्टल गर्छौँ नि, सफ्टवेयरहरू भन्नाले तपाईँले अब फायरफक्स ब्राउजर इन्स्टल गर्नुहुन्छ, गेमहरू इन्स्टल गर्नुहुन्छ, अरू अफिसहरू इन्स्टल गर्नुहुन्छ, त्यो कहाँ बस्छ त सी ड्राइभको प्रोग्रामभित्र। यसमा हाम्रो के चोइस छ भन्दाखेरि, यो हाम्रो जुन हाम्रो यो उबुन्टू इन्स्टल गरिरहेको छौँ नि, हो यो चाहिँ कुन लोकेसनमा बस्ने भनेर यसले के गरिरहेको छ त लोकेसन देखा। मेरो बाई डिफल्ट के छ त, यो सीको युजरको नवीन भट्टराईको डकुमेन्ट्सभित्र भर्चुअल मेसिनभित्र बसेको। तपाईँले यसलाई के गर्न सक्नुहुन्छ त, सीमा नराखेर डीमा, जस्तै यहाँनिर दिस पिसीलाई तपाईँले के गर्न सक्नुहुन्छ त, यहाँनिर कुनै पनि लोकेसन दिन सक्नुहुन्छ है। मैले चाहिँ सी ड्राइभमै राखेको छु, तपाईँले डी ड्राइभमा राख्न सक्नुहुन्छ। त्यसले कम्प्रोमाइज गरेर यहाँनिर ए मैले मेरो यहाँनिर एउटा मात्र पार्टी छ सी, तपाईँको यहाँनिर लोकल डिस्क सी डिइएफ जे पनि हुनसक्छ, तपाईँलाई जुनमा मन लाग्यो त्यसमै गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर क्यान्सल गरेँ, किन भनेदेखि मेरो एउटा मात्र पार्टिसन छ, र मैले के गरेँ त सीभित्रै नवीन भट्टराईको डकुमेन्टभित्र राखेँ, र मैले के गरेँ त नेक्स्ट गरेँ है। र हामीले यहाँनिर के चोइस देखा भनेदेखि प्रोसेसर कतिवटा राख्ने भनेर, र यहाँनिर हेर्नु है 1 2 4 8 16 नै दिन्छ है। अब तपाईँले सोच्नुहुन्छ भन्दाखेरि दाइ मेरोमा त 2 मात्र थियो, तर यहाँनिर 16 नै देखायो, त तपाईँले यहाँनिर चाहिँ बुझ्नुपर्ने हुन्छ है। यसको भनेको यो फिचरहरू हो क्या, भिएमआरले चाहिँ यति सपोर्ट गर्न सक्छ भनेर के गरेको छ लिस्ट गरायो। अब त्यो तपाईँमा डिसिजन हुन्छ, तपाईँले कतिवटा दिनुहुन्छ, एउटा दिनुहुन्छ कि 2 दिनुहुन्छ। ल मैले के गरेँ त एउटा प्रोसेसर दिएँ, र यहाँनिर के छ त एउटा प्रोसेसर र एउटा कोर, यो भनेको हाम्रो फिजिकल कोर हुन्छ र लजिकल कोर पनि हुन्छ। मैले के गरेँ त एउटा प्रोसेसरको 2 कोर लिगोस् भन्न खोजेको यहाँनिर, यहाँनिर एकचोटि म चाहिँ यहाँ टास्क म्यानेजर खोलेर चाहिँ तपाईँले देखाउन चाहन्छु है। तपाईँले सिफ्ट कन्ट्रोल र स्केप एकैचोटि थिच्दाखेरि चाहिँ हाम्रो टास्क म्यानेजर खोल्छ है, ल यहाँ आएर, र यहाँ आएर हाम्रो पर्फर्मेन्स ट्याब भनिन्छ नि यहाँनिर, सरी यो डबल क्लिक भएछ, पर्फर्मेन्स ट्याबमा आउनु र सिपियुमा क्लिक गर्नु है। यहाँनिर हेर्नु त यहाँनिर के छ त हाम्रो, एकछिन ल जस्तै यहाँनिर गरेँ पाउनु है, म थोरै जुम गरिदिन्छु है, म्याग्नि फायर पाउनु है, मैले यहाँनिर थोरै यसलाई म्याग्निफाई गरेँ है। यहाँनिर तलतिर हेर्नु त यहाँनिर के छ त, कोर्स 8 छ तर लजिकल प्रोसेसर कतिवटा छ त, ए कोर 4 छ तर लजिकल प्रोसेसर कतिवटा छ त हाम्रो 8 हो। यसले के भन्न खोजिरहेको छ भनेदेखि, हाम्रो नम्बर अफ प्रोसेसर चाहिँ जम्मा 4 छ, तर के छ त हाम्रो कोरहरू 8 छन्, भन्नाले एउटा प्रोसेसरमा कतिवटा छ त 2 कोर छ, बुझ्नुभयो, यति मात्र बुझौँ है। यसको बारेमा मैले डिटेल भिडियो पहिल्यै बनाइसकेको छ सिपियुको बारेमा, त्यो भिडियो चाहिँ हेर्न सक्नुहुन्छ है। म कहाँ आएँ त आफ्नो भर्चुअलतिर आएँ है। अब हेर्नु त्यहाँनिर भनेपछि के छ त, मैले प्रोसेसर एउटा चुज गरेँ र नम्बर अफ कोर प्रोसेसर कतिवटा गरेँ त 2 गरेँ, मेरो चाहिँ कतिवटा छ त टोटल, मैले यहाँ 4 चाहिँ चुज गर्न सक्छु, हुन त मैले 8 नै चुज गर्न सक्छु, तर मसँग 8 छ त छैन नि हो। र यहाँनिर हेरौँ त्यो मैले के चुज गरेँ, त्यहाँनिर एउटा चुज गरेँ र नम्बर अफ कोर प्रोसेसर 2 चुज गरेँ। म चाहिँ यति नै चुज गर्नु भनेर प्रायः रेकमेन्ड गरिरहेको हुन्छु, किनभनेदेखि यतिले नै हाम्रो भर्चुअल मेसिनको लागि इनफ प्रोसेसिङ हुनसक्छ। ल यति भन्दै मैले के गरेँ त म्याग्निफायर पनि काटेँ र नेक्स्ट पनि गरेँ है। ल अब यहाँनिर हामीले के सोधेको छ त, कति ऱ्याम दिने भनेर सोध्यो है। ल अब हेरौँ त यसको लागि के भनेर रहेछ भनेदेखि, यता हेर न यसको यहाँ रेकमेन्ड गरिरहेको छ क्या, यो उबुन्टूको लागि यो हो, लिनक्सको लागि के अरे कालीको लागि फरक हुनसक्छ, रेड ह्याटको लागि फरक हुनसक्छ, विन्डोजको लागि फरक हुनसक्छ। यसले के भनिरहेको छ भन्दाखेरि, मिनिमम हामीलाई कति चाहिन्छ त 1 GB ऱ्याम चाहिन्छ है, मिनिमम। त्योभन्दा कम राख्नुभयो भनेदेखि सायद नचलाउनै सक्ला, अरू धेरै ढिला पनि चल्न सक्छ,
अर्को हाम्रो के छ त रिकमेन्ड मेमोरी भनेको 2 GB, यसले के भनिरहेछ भन्दाखेरि मिनिमम 1 GB हुनै पर्यो। अर्को के छ त 2 GB रेकमेन्ड भन्नाले 2 GB भयो भने यसले चाहिँ आफ्नो स्मुथली काम गर्न सक्छ, वा हाम्रो के हुनसक्छ स्पिडको कुरा गरौँ वा प्रोसेसिङको कुरा गरौँ, यसले के गर्न सक्छ त आरामले गर्न सक्छ। कति भयो भनेदेखि त 2 GB भयो भनेदेखि। अर्को हाम्रो के छ त्यहाँनिर निलो म्याक्सिमम् रेकमेन्ड, यसले चाहिँ म्याक्सिमम् कति मेमोरीसम्म सपोर्ट गर्न सक्छ वा कति ऱ्याम सपोर्ट गर्न सक्छ भन्दाखेरि 12 GB सपोर्ट गर्न सक्छ है। यो चाहिँ उबेन्टूको लागि हो है, लिनक्सको कालीको लागि फरक हुनसक्छ, रेड ह्याटको लागि, सेन्टोएसको लागि, मिन्टको लागि, यहाँ नाम नलिगौँ रामायणै हुन्छ है, फेडोराको लागि आउँछ होइन, रेड ह्याटको लागि, विन्डोज 7, 8, 10 सबैको के हुन्छ त सपोर्ट गर्ने रेन्ज फरक फरक हुनसक्छ नै। र यहाँनिर रेकमेन्डेड 2 GB छ भनेदेखि मैले 2 GB नै हाने, यदि तपाईँको ऱ्याम 2 GB नै छ भनेदेखि तपाईँ चाहिँ भिएमवेयर नचलाउनु है, रेकमेन्ड गर्छु, किनभनेदेखि तपाईँको 1300 MB विन्डोजले नि खाइदिन्छ, र अब 1 GB थप्दाखेरि कति हुन्छ त 2300 MB हुन्छ, र तपाईँको ऱ्याम कति छ त 2 GB, त्यस कारणले तपाईँलाई चाहिँ एकदम पर्फमेन्सको इस्यु हुनसक्छ यदि 2 GB ऱ्याम हो भन्दा ऱ्याम छ भनेदेखि। तर तपाईँसँग चाहिँ 4 GB ऱ्याम छ भने त तपाईँले के गर्न सक्नुहुन्छ त 2 GB पनि दिन सक्नुहुन्छ र 1 GB पनि दिन सक्नुहुन्छ। र मसँग चाहिँ 4 GB ऱ्याम छ आफ्नो ल्यापटपमा, त्यसमा चाहिँ मैले के गर्छु भन्दाखेरि 1500 MB चाहिँ ऱ्याम मैले दिइरहेको हुन्छ पर्फमेन्सको लागि। र यदि मेरो चाहिँ यो ल्यापटपमा चाहिँ 16 GB अफ ऱ्याम छ है मेरो यहाँ, त्यस कारण मैले के गरेँ त्यहाँनिर 2 GB सिलेक्ट गरेँ, किन किनभनेदेखि यसले हामीलाई सजेसन दिएको नि वा रेकमेन्ड गरेर 2 GB ऱ्याम छ भने यसले के गर्न सक्छ त स्मुथली चल्न सक्छ। मैले के गरेँ त 2 GB ऱ्याममा नेक्स्ट गरेँ। यहाँ तपाईँले घटाउन बढाउन सक्नुहुन्छ यहाँनिर हेर्नु त MBतिर, तपाईँले यहाँनिर म्यानुअली तपाईँले जति ऱ्याम, जस्तै यहाँनिर तपाईँले 1500 MB म्यानुअली पनि हाल्न सक्नुहुन्छ, अरू तपाईँले यहाँनिर यो स्क्रल पनि गर्न सक्नुहुन्छ। स्क्रल गर्नुभयो भनेदेखि यहाँनिर हेर्नु न भ्यालु, भ्यालु पनि बढ्छ घट्छ, तपाईँले के गर्न सक्नुहुन्छ त म्यानुअली इन्टर पनि गर्न सक्नुहुन्छ। मैले कति हालेँ त 2048, त्यो भने कति हो त 2 GB, मैले के गरेँ त्यति गरेर नेक्स्ट गरेँ है। ल अब हेरौँ त यहाँनिर हामीलाई के सोध्याएको त नेटवर्कको टाइपहरू सोध्या है। अब यसले यसमा के भनिरहेको छ त युज ब्रिजिङ भनेको छ, युज नेट भनेको छ, युज होस्ट ओन्ली अर डु नट युज नेटवर्क कनेक्सन भनेको छ। सबसे अगाडि ब्रिज भनेको के हो भन्दाखेरि, ब्रिज भनेको हामीले के बुझ्छौँ त जेनरली पुललाई चाहिँ ब्रिज भन्छौँ है। र यो नेटवर्किङको कन्सेप्टहरू चाहिँ म अहिले नै कभर गरिदिन्छु है, पछि नै कभर गर्दाखेरि चाहिँ अलि राम्रो पनि हुन्थ्यो। म चाहिँ यहाँनिर चाहिँ थोरै माथि माथि मात्र भनिदिन्छु, पछि हामीले सेटिङ गर्ने बेला म चाहिँ त्यसमा चाहिँ डिटेलमा कभर गर्छु है। यहाँनिर युज ब्रिजिङ भनेपछि यसले के गर्छ भन्दाखेरि, जुन हाम्रो भिएमभित्रको वा भर्चुअल के अरे भिएमवेयरभित्रको जुन हाम्रो अपरेटिङ सिस्टम छ नि, अपरेटिङ सिस्टम मात्र भन्छु है, भित्र लिनक्स नै हुन पायो, विन्डोज नै हुन पायो। मैले यहाँनिर भित्र भएको लिनक्स भन्दाखेरि तपाईँहरूले के बुझ्नुहुन्छ भन्दाखेरि, लिनक्स मात्र बुझ्नुहुन्छ, विन्डोजलाई बुझ्नुहुन्न, अरू म्याकलाई बुझ्नुहुन्न हो। त्यस कारणले मैले यहाँनिर के गर्छु भन्दाखेरि भिएमभित्रको ओएस नै बुझ्छु है, यसले के बुझ, यस मैले यो विन के अरे भिएमभित्रको ओएस भन्दाखेरि तपाईँले के बुझ्नु भन् बुझ्न सक्नुहुन्छ भन्दाखेरि, योभित्र जे हुन पायो कि, जे भनेको विन्डोजको 7, 8, 10 सबै हुन पायो, लिनक्सको नि उबेन्टू, काली, रेड ह्याट, फेडोरा, डेबियन, मिन्ट ओएस सबै हुन पायो है। ल अब यहाँनिर नेट छ, अब नेट छ भनेदेखि के हुन्छ, अब नेट त हुन त धेरै ठुलो टपिक हो है, 6-7 घन्टै पढाउनु पर्ने हुन्छ होइन मैले नेट, तर हामीले यति बुझ्नुपर्छ नेट भनेको यस्तो कन्सेप्ट हो नि, भित्र अर्कै आइपी हुन्छ, बाहिर अर्कै आइपी हुन्छ, हुन त सबैको युनिक आइपी नै हुन्छ, तर रेन्ज हुन्छ नि, जुन यहाँनिर हाम्रो भिएमभित्रको अपरेटिङ सिस्टमको आइपीहरूको रेन्ज हुन्छ नि हो त्यो फरक हुन्छ, र हाम्रो जुन बाहिर राउटरको डिएनसिपीले दिया हुन्छ नि आइपी हो त्यो नेटवर्कको फरक रेन्ज हुन्छ है, यति बुझौँ। र तपाईँले बुझ्न गाह्रो भइरहेछ भनेदेखि, यति बुझ्नु यो हाम्रो नेटवर्कको सेटिङ हो, र यसले के गर्छ त भित्र कम्युनिकेसन गर्न हेल्प गर्छ। र यहाँनिर अर्को के छ त, तपाईँले नेटवर्कको कनेक्टिभिटी अरू इन्टरनेट चलाउन मन छ भनेदेखि यो माथिको टिन्टा युज गर्न सक्नुहुन्छ, अर्को केही पनि युज गर्न मन लागेन भने यहाँनिर डु नट युज नेटवर्क कनेक्सन, यो भयो भनेदेखि तपाईँले भित्रको हाम्रो जुन पनि अपरेटिङ सिस्टम इन्स्टल गर्नुहुन्छ नि हो त्यसबाट चाहिँ तपाईँले इन्टरनेट चलाउन सक्नुहुन्न है, यति बुझ्नुपर्छ। यसको बारेमा म चाहिँ डिटेलमै कुरा गर्छु, र म चाहिँ प्रायः नेट नै राख्न रेकमेन्ड गरेर हुन्छ है। ल मैले नेक्स्ट गरेँ है। अब हेरौँ यहाँनिर हाम्रो के छ त इनपुट आउटपुट कन्ट्रोलर टाइप, अब हुन त हाम्रो यो भर्चुअल हो, हामीले जुन चुज गरे नि प्रायः हाम्रो कन्ट्रोलरहरू चलिरहेको हुन्छ, तर हाम्रो रियल हार्ड डिस्कमा वा रियल सिस्टममा चाहिँ फरक फरक हुनसक्छ है। ल हाम्रो यहाँनिर रेकमेन्डेड नै मैले चुज गरेँ,
यो पाराभर छु अहिले र यसलाई चाहिँ लजिकहरू चाहिँ अहिले तपाईँले बुझाउनु थाल्यो भने धेरै टाइम लाग्न सक्छ है। हामीले चाहिँ यहाँनिर अहिले चाहिँ मैले के गरेँ भन्दाखेरि इनपुट आउटपुट कन्ट्रोल टाइप हामीले जुन पनि किबोर्डबाट इनपुट दिन्छौँ वा माउसहरूबाट इनपुट दिन्छौँ नि हो त्यसको चाहिँ यहाँनिर कसरी डाटा चाहिँ के र कम्युनिकेसन हुन्छ नि त्यो कुरा चाहिँ यसले डिफाइन गर्छ। र मैले चाहिँ के गरेँ त्यहाँनिर यसले चाहिँ लजिकलाई मैले नेक्स्ट गरेँ है। र अब यहाँनिर हेरौँ है यहीँ भर्चुअल हार्ड डिस्क टाइप अब यहाँनिर चाहिँ धेरै टेक्नोलोजीहरू छन् एउटा आइडिई छ एससिएसआई साटा र एनबिएमई छ है। हुन त आइडी एससिएसआई साटा भनेर यो अलिक ठुलो नै टेक्नोलोजी हो। म चाहिँ यहाँनिर थोरै थोरै तपाईँहरूलाई भनिदिन सक्छु। हाम्रो भर्चुअल भएर जुनसुकै पनि हामीले युज गर्दाखेरि खास उति नै काम गरेर हुन्छ तर हाम्रो रियल सिस्टममा चाहिँ कसरी काम हुन्छ भन्दाखेरि यो हाम्रो आइडी भनेको पाटा हो क्या। यो भनेको पुरानो पुरानो हाम्रो धेरै पहिले युज हुन्थ्यो है। यसमा चाहिँ पाटा पिनहरू हुन्थ्यो क्या हो पाटा भनेर युज गरिन्थ्यो होइन। र त्यसमा यहाँनिर मास्टर र स्लेभ भनेर कन्सेप्ट हुन्छ। धेरै त्यतातिर नजाऊँ यति बुझौँ आइडी भनेको पाटा हो जसको स्पिड चाहिँ स्लो थियो र यो फर्स्ट जेनेरेसनको हार्ड डिस्कतिर युज हुन्थ्यो। अर्को भनेको त्यसपछि नयाँ टेक्नोलोजी आयो हाम्रो भनेको साटा र साटा भनेको सिरियल एटिए हो पाटा भनेको प्यारल एटिए हो। र साटा र पाटामा के फरक हुन्छ भन्दाखेरि साटाको जेनरली धेरै स्पिड भएको पाइएको छ है। र मैले साटा पाटा हार्ड डिस्कको बारेमा नि लगभग लगभग 1 घन्टाको भिडियो बनाएको छु। त्यो भिडियो हेर्न चाहिँ म सल्लाह दिन्छु वा सजेसन दिन्छु यदि डिटेलमा जान्न मन लागेको छ भनेदेखि वा तपाईँलाई जस्ट कसरी इन्स्टल गर्न मात्र थाहा पाउनु मन छ भनेदेखि यहाँनिरको जुन अप्सन सिलेक्ट गर्दा नि हुन्छ तर हामीले यहाँनिर जुन रेकमेन्ड दिए नि त्यसलाई चाहिँ सिलेक्ट गर्छौँ है। हो एससिएसआईले चाहिँ के गर्छ भन्दाखेरि अब जस्तै तपाईँको जेनरली त अब तपाईँले एउटा मात्र ल्यापटप युज गर्नुहुन्छ एउटा ल्यापटपमा के हुन्छ त एउटा मात्र हार्ड डिस्क हुन्छ। तर एससिएसआईले के गर्छ भन्दाखेरि यसले नेटवर्कमा भएको जस्तै यहाँनिर मेरो मैले यहाँनिर एससिएसआई चुज गरेँ भनेदेखि यसले के हामीलाई फिजिबल दिन्छ वा केले हामीलाई एक्स्ट्रा फिचर दिन्छ भन्दाखेरि तपाईँले मल्टिपल ठाउँमा भएको हार्ड डिस्कहरू एउटै ल्यापटपबाट कन्ट्रोल गर्न सक्नुहुन्छ क्या। जस्तै एउटा ल्यापटप मेरो के अरे एउटा हार्ड डिस्क के छ त मेरो यो नेटवर्कमा अर्को हार्ड डिस्क मेरो साथीको घर टाढा त्यहाँ भएको हार्ड डिस्कमा राख्न सक्छु अर्को भनेको मेरो वहाँनिर अफिसमा भएको हार्ड डिस्कमा डाटा राख्न सक्छु हो। त्यस्तो फिचर कसले दिन्छ त एससिएसआईले दिन्छ तर साटा र आइडीले के दिन्छ भन्दाखेरि एक ठाउँमा भएको वा एउटा लोकेसनमा भएको हार्ड डिस्कलाई मात्र कन्ट्रोल गर्न दिन्छ है। त्यस कारण मैले के गरेँ त एससिएसआई गरेँ र एससिएसआईमा पनि तपाईँको चोइस हुन्छ क्या एउटामा मात्र गर्ने कि मल्टिपलमा भएको नि गर्ने भनेर ल यति भन्दै मैले नेक्स्ट गरेँ है। अब हेरौँ त हामीलाई के भनेको छ त सिलेक्ट अ डिस्क जेनरली डिस्क भन्यो भने हामीले के बुझ्नुपर्छ त हार्ड डिस्क बुझ्नुपर्छ है। ल अब हामीले यहाँनिर जुन साटा आइडी र एससिएसआई कनेक्ट गर के अरे चुज गऱ्यौँ नि त्यो पनि हार्ड डिस्ककै कन्फिगरेसन थियो वा हार्ड डिस्ककै सेटिङ थियो तर त्यो सेटिङ के को लागेको थियो त कनेक्सन कस्तो गराउने के हो। कनेक्सन भनेको जस्तै हाम्रो राउटर के अरे हाम्रो मोबाइल हुन्छ र राउटर हुन्छ नि हो त्यसमा हामीले के गर्छौँ त कि त तारबाट कनेक्ट गर्छौँ कि त वायरलेस अर वाइफाईबाट हो। सिमिलरली माथिको जुन हाम्रो सेटिङहरू छ नि त्यो भनेको हामीले हार्ड डिस्कलाई चाहिँ कसरी कनेक्ट गराउने कि साटाबाट गराउने कि आइडीबाट गराउने कि नेटवर्कबाट गराउने भनेर चुज थियो होइन। तर यहाँनिर हाम्रो के छ त अब हार्ड डिस्क चाहिँ कस्तो चुज गर्ने भनेर हामीले के छ त अप्सन छ है। यहाँनिर के छ त क्रिएट अ न्यू भर्चुअल डिस्क छ अर युज एन एक्जिस्टिङ भर्चुअल डिस्क अर युज अ फिजिकल डिस्क छ हो। क्रिएट न्यू भर्चुअल डिस्क गऱ्यो भने यसले के गर्छ त हाम्रो ल्यापटपमा भएको हार्ड डिस्कलाई के गर्छ त भर्चुअली एउटा सानो स्पेस छुट्याएर राख्छ क्या। यो भनेको कस्तो हो भन्दाखेरि तपाईँको हार्ड डिस्क भनेको एउटा कोठा जस्तो हो भनेदेखि तपाईँले यहाँनिर क्रिएट न्यू भर्चुअल डिस्क भन्दाखेरि एउटा सानो कुना हुन्छ नि हो यसले एउटा सानो कोठा के गर्छ त सानो पार्टिसन गरेर छुट्याएर राख्छ क्या। त्यसमा चाहिँ के गर्छ भन्दाखेरि भर्चुअल अपरेटिङ सिस्टमले मात्र युज गर्न पाओस् त्यो स्पेस चाहिँ तपाईँको बाहिर भएको विन्डोज अर लिनक्सले चुज गर्न नपाओस् भनेर अप्सन हो। यहाँनिर युज एन एक्जिस्टिङ भर्चुअल हार्ड डिस्क भनेको तपाईँले चाहिँ पहिल्यै बनाएको भर्चुअल हार्ड डिस्क हुनसक्छ तपाईँले के गर्नु के को हार्ड डिस्क हुनसक्छ त पहिले तपाईँले विन्डोज वा लिनक्स पहिले इन्स्टल गर्नुभएको छ भनेदेखि त्यसको कुराहरू हुनसक्छ। तर हाम्रो यो के हो त फर्स्ट टाइम हो त्यस कारण हामी के चुज गर्छौँ त क्रिएट अ न्यू भर्चुअल डिस्क। र हाम्रो यहाँनिर तल के छ भन्दाखेरि युज अ फिजिकल डिस्क फर एडभान्स युजर यो चाहिँ अहिले चाहिँ यतातिर नजाम है यो चाहिँ नेटवर्क एडमिनिस्ट्रेसन वा हाम्रो सिस्टम एडमिनहरूले गर्ने काम हो जुन चाहिँ हामीले गरिरह हुन्छौँ। यहाँ चाहिँ हामीले बाहिरबाट हार्ड डिस्क हाल्छौँ क्या जस्तै हाम्रो तपाईँको एक्सटर्नल हार्ड डिस्कहरू हुन्छ नि
तपाईँले युएसबीबाट आफ्नो डाटाहरू कपी गर्नुहुन्छ वा पेन ड्राइभहरू बाहिरबाट हाल्नुहुन्छ नि, हो त्यस्तो टाइपको डिस्कहरूलाई चाहिँ यहाँनिर युज अ फिजिकल डिस्क भनेर जनाउँछ। यतातिरको सेटिङ चाहिँ तपाईँहरूले नबुझ्नु होला किनभने तपाईँलाई गाह्रो हुनसक्छ। र यसको रिलेटेड तपाईँलाई चाहिन्छ भनेदेखि हामी छुट्टै भिडियो बनाउनेछौँ। र मैले के गरेँ त क्रिएटर न्यू भर्चुअल हार्ड डिस्क गरेँ। र यसले के गर्छ भन्दाखेरि जो टोटल हार्ड डिस्क छ नि वा टोटल रुमबाट के गर्छ त सानो स्पेस यसले के गर्छ त सानो स्पेस यसले छुट्याएर राख्छ और सानो पार्टिसन कि एउटा सानो वाल जस्तो लगाइदिन्छ कि रुममा। त्यति चाहिँ कसले मात्र युज गर्न पायो त हाम्रो जुन भर्चुअल अपरेटिङ सिस्टम छ नि उबेन्टु त्यसले मात्रै युज गरोस् भनेर यसले के गर्छ त छुट्याएर राख्छ। अहिले हामीले के इन्स्टल गरिरहेको छौँ त उबेन्टु लिनक्स इन्स्टल गरिरहेको छौँ है। हो त्यसको लागि चाहिँ हामीले के गरिरहेको छौँ त भर्चुअल स्पेस छुट्याइरहेको छौँ है। तर त्यो स्पेस कसको हो त, हुन त भर्चुअल हो, कसको हो त हाम्रो ल्यापटपमा भएको हार्ड डिस्कको हो है। यति चाहिँ हामीले बिर्सिनु हुन्न है। मैले के गरेँ त नेक्स्ट गरेँ है। अब यसले के गरिरहेको छ त म्याक्सिमम् डिस्क साइज भनिरहेछ है। हो भनेको तपाईँले चाहिँ अब कति हार्ड डिस्क छुट्याउने, अघि त के थियो त हाम्रो चुज थियो रुम चाहिँ कसरी छुट्याउने भन्नाले भन्न खोजेको भनेदेखि रुमलाई चाहिँ के गर्ने त दुई पार्टमा डिभाइड गर्ने वा अर्को रुम बनाउने भनेर अप्सन थियो। तर यसमा के छ भन्दाखेरि त्यो रुम त हामीले अब एउटै रुमलाई चाहिँ दुई भागमा डिभाइड गर्ने भनेर चुज त गऱ्यौँ तर कति चाहिँ राख्ने के हो। अब यसले के गर्छ भन्दाखेरि साइज चाहिँ छुट्याउँछ क्या। अघि मात्र के थियो भन्दाखेरि रुमलाई चाहिँ हामीले डिभाइड मात्र गऱ्यौँ तर कतिले डिभाइड गऱ्यौँ आधी आधी के अरे 60 र 40% डिभाइड गऱ्यो कति पर्सेन्टले डिभाइड गऱ्यो त्यो कुरा थिएन। हुन त यहाँनिर पर्सेन्ट त छैन तर यहाँनिर कति छ त कति जिबी चाहिँ छुट्याउने भनेर छ क्या। हो जेनरली चाहिँ म के रेकमेन्ड गर्छु भन्दाखेरि मिनिमम 30 GB चाहिँ राख्नु होला है लिनक्सको लागि ओर 40 GB चाहिँ राख्न सक्नुहुन्छ है। मिनिमम चाहिँ म 35 GB चाहिँ राखिरह हुन्छ है इन माई केस है। हुन त त्यसले 20 GB नै भनिरहेछ, त्यति भयो भने उबेन्टु 64-बिटको लागि इनफ छ भनेर त भनिरहेछ होइन। तर तपाईँले अब एक्स्ट्रा टुलहरू इन्स्टल गर्नु पऱ्यो भने अब एक्स्ट्रा सफ्टवेयरहरू इन्स्टल गर्नु पऱ्यो भनेदेखि त्यति बेला चाहिँ तपाईँको हार्ड डिस्क स्पेसहरू नपुग्न सक्छ। त्यस कारणले चाहिँ म के रेकमेन्ड गर्छु भन्दाखेरि मिनिमम 35 GB चाहिँ सिलेक्ट गर्नु होला है। यदि तपाईँको स्पेस छैन भनेदेखि 20 GB दिँदा नि हुन्छ। 20 GB भयो भनेदेखि चाहिँ उबेन्टु चलाउनको लागि चाहिँ इनफ हुन्छ। तर तपाईँको तपाईँले एक्स्ट्रा सफ्टवेयरहरू वा केही चाहिने कुराहरू इन्स्टल गर्नुभयो भनेदेखि वा फिल्महरू तपाईँले भित्र सेभ गर्नु पऱ्यो भनेदेखि भिडियोहरू फाइलहरू त्यसले चाहिँ नपुग्न सक्छ है। अर्को हाम्रो यहाँनिर के छ त एलोकेट डिस स्पेस न भनेपछि यसले अलि नै एलोकेट गर्छ। अहिले तपाईँले यो चुज गर्नु भएन भनेदेखि के गर्छ त तपाईँले उबेन्टु वा लिनक्स इन्स्टल गर्नुहुन्छ वा विन्डोज इन्स्टल गर्नुहुन्छ नि त्यति बेला यसले के गर्छ त यी डिस्कहरू छुट्याएर राख्छ क्या। र यहाँनिर के छ त दुईवटा अप्सन छ हामीसँग, स्टोर भर्चुअल डिस्क एज अ सिङ्गल फाइल र स्टोर भर्चुअल डिस्क इन्टु अ मल्टिपल फाइल। यसले भन्न खोजेको कस्तो हो भनेदेखि जस्तै हामीले रुमलाई चाहिँ डिभाइड गरिरहेछौँ, के गरिरहेछौँ त रुमलाई डिभाइड गरिरहेछौँ। यसले के गर्छ त स्टोर भर्चुअल सिङ्गल भन्नाले के गर्छ त यसले एउटा जति पनि स्पेस छ नि हो यसले एउटा सिङ्गल लाइनले ठ्याक्कै डिभाइड गरिदिन्छ क्या। हो अर्को यहाँनिर हाम्रो के छ त स्टोर भर्चुअल डिस्क इन्टु मल्टिपल फाइल। जस्तै यहाँनिर मैले एउटा फिगर बनाएर बुझाउँछु है, धेरै आत्तिनु पर्दैन, केही गाह्रो छैन, एकदम सजिलो टपिकहरू हो है। ल ए यो मैले पहिले पढाएको टपिकहरू हो, यसको भिडियो चाहिँ प्लस टूको। जस्तै यहाँनिर हेरौँ है, जस्तै हाम्रो के भयो त्यो हार्ड डिस्क भयो है, के भयो त हाम्रो हार्ड डिस्क भयो। ल अब हार्ड डिस्कमा एउटा के छ त स्टोर सिङ्गल छ, स्टोर के छ त हाम्रो सिङ्गल छ। हो सिङ्गलले के जनाउँछ भन्दाखेरि यो टोटल हार्ड डिस्कलाई के गर्ने त जुन हामीले स्पेस छुट्याएर राख्छौँ नि, मानौँ यो कति भयो त मैले यो 35 GB छुट्याएँ। हो 35 GB के हुनु पर्थ्यो, सिङ्गल हुनु पऱ्यो क्या। हो बाँकी यो कसले लिन्छ, विन्डोज मेरो विन्डोज 10 ल्याहा, यो हाम्रो कसले ल्याहा त उबेन्टुले ल्याएछ है, उबेन्टुले हो। यसको लागि 35 GB अब स्टोर सिङ्गलमा यस्तो हुन्छ। अर्को हामीसँग के कन्सेप्ट छ भन्दाखेरि यो जस्तै हाम्रो हार्ड डिस्क भयो होइन, र हामीलाई कति चाहियो त 35 GB चाहियो। यसमा कसरी छुट्याइन्छ भनेदेखि सिङ्गल छ, अर्को के छ त मल्टिपल छ है। अब मल्टिपलमा के हुन्छ भन्दाखेरि तपाईँको यहाँनिर जस्तै यसले 10 GB यहाँ राख्न सक्ला, 5 GB यहाँ राख्न सक्ला, 5 GB र अर्को के गर्न सक्ला त यहाँनिर 10, 5, 15 भयो, अर्को बाँकी भनेको कति छ त 20 GB। हो हेर्नु त 20 GB यसरी राख्न सक्छ क्या। हेर्नु न यसरी के गरिरहेको छ यसले मल्टिपल लोकेसनमा आफ्नो फाइलहरू स्टोर गरिरहेछ। र स्टोर सिङ्गलमा के भइरहेछ त भयो भरको ठाउँहरू के गरिरहेको छ यसले सिङ्गल
एउटा लोकेसनमा मात्र राखिरहेको छ, तर मल्टिपलमा के भइरहेको छ त हाम्रो? यी 10 GB यहाँ राख्यो, 5 GB, 20 GB यहाँ राख्यो। अब हुनसक्छ यहाँनिर 15 GB, 5 GB र यहाँनिर 15 GB हुनसक्छ है यसरी। अब मानौँ स्टोर मल्टिपलले के गर्छ भन्दाखेरि सिङ्गल 35 GBलाई एक ठाउँमा मात्र नराखेर मल्टिपल ठाउँमा राख्न सक्छ, तिनवटामा नि डिभाइड गर्न सक्छ, चारवटामा नि डिभाइड गर्न सक्छ, पाँचवटामा नि डिभाइड गर्न सक्छ, जतिसुकै पार्टमा नि डिभाइड गर्न सक्छ। तर यसले के गर्छ त टोटल 35 GBलाई चाहिँ एउटा स्पेस पुर्याएर राख्छ है। र स्टोर सिङ्गल र मल्टिपलमा डिभाइड गर्नुमा दुईवटा कुराहरू डिपेन्ड हुन्छ है। स्टोर सिङ्गल गऱ्यो भने के हुन्छ त हाम्रो जेनरली फास्ट हुन्छ है। फास्ट किन त सबै कुराहरू एक ठाउँमै राखिएको छ क्या, खोज्न के हुन्छ सजिलो हुन्छ। जस्तै हामीलाई एउटा रुममा खोज्न सजिलो हुन्छ नि, तिन चारवटा रुम भयो भने के हुन्छ त हामीलाई आफै खोज्न धेरै हुन्छ नि, यहाँ खोजौँ कि त्यहाँ खोजौँ कि कहाँ खोजौँ। अर्को हाम्रो के छ त मल्टिपलमा के हुनसक्छ त, अब यहाँ खोज्ने कि यहाँ खोज्ने कि यहाँ खोज्ने, टाइम लाग्न सक्छ नि त हो। अर्को भने के हुन्छ त तपाईँहरू यदि उबुन्टु गर्दाखेरि त खासै फरक पर्दैन, तर हामीले लिनक्स जुन हामीले भिएमवेयरमा इन्स्टल गर्छौँ नि, अब भिएमवेयरका जुन हाम्रो ल्याबहरू हुन्छ नि, तपाईँले एउटा सिस्टममा त इन्स्टल गर्नुभयो तर क्लोन गरेर वा कपी गरेर अर्को ठाउँमा तपाईँले ल्याबहरू लग्नुभयो भन्दाखेरि नि, स्टोर सिङ्गल छ भनेदेखि त सपोर्ट गर्छ, तर मल्टिपल छ भनेदेखि प्राय चाहिँ यसले सपोर्ट गरिरह हुँदैन है, बुझ्नुभयो? उबुन्टु छ भनेदेखि वा विन्डो छ भनेदेखि दुइटै चुज गर्न पायो, तर लिनक्स छ भनेदेखि यदि तपाईँको आफ्नो सिस्टममा मात्र हो भनेदेखि सिङ्गल र मल्टिपल दुवै चुज गर्न पाउनुहुन्छ। तर तपाईँले के गर्नुहुन्छ भनेदेखि तपाईँले आफ्नो ल्याब चाहिँ साथीलाई सेयर गर्नुहुन्छ भनेदेखि तपाईँले के गर्नुपर्छ त स्टोर सिङ्गल नै गर्नुपर्ने हुन्छ, किनभनेदेखि कति ह्याकिङका टुल्सहरू चाहिँ स्टोर मल्टिपल गर्दाखेरि ह्याकिङका ल्याबहरू चाहिँ नचलेको इनकम्पेटेबल भएको चाहिँ प्रब्लमहरू पाइएको छ है, हामीले गर्दाखेरि त्यस्तो पाइएको छ। त्यसकारण चाहिँ हामीले के रेकमेन्ड गर्छौँ भन्दाखेरि स्टोर सिङ्गल नै युज गर्नु है। ल हाम्रो सक्यो होइन, मैले चाहिँ कति गरेँ त 35 GB स्पेस दिएँ है, र मैले के गरेँ त नेक्स्ट गरेँ है। अब हाम्रो यहाँनिर के छ त हेर न, 35 GB डिलिट क्रिएटेड ई। अब चाहिँ यहाँनिर के थियो ब्याक आउनु त, ब्याक आयो थोरै ई। यहाँनिर के छ त एलोकेट अल डिस्क स्पेस नाउ, मैले यहाँनिर चुज गरिनँ क्या। अब यसले के सोध्यो त यहाँनिर ई, यसले के गरिरह त सिङ्गल फाइल एउटा बनाइरह, र अब यसले के गर्छ त एलोकेट आफै गरिदिइरहेछ है। र ई मैले यहाँनिर के गरेँ त अब हाम्रो भयोभरका सेटिङहरू सबै सक्यो है। अब हामी के गर्छौँ त फिनिस गर्छौँ। ल हाम्रो चाहिँ एउटा लेभलको सेटिङहरू सक्यो है। एउटा लेभलको सेटिङ भनेको के थियो भन्दाखेरि हामीले चाहिँ एउटा भर्चुअल मेसिन कसरी क्रिएट गर्ने क्या। भर्चुअल मेसिन भन्नाले एउटा हामीले भर्चुअल एउटा ल्यापटप किने जस्तो हो क्या। जस्तै तपाईँको विन्डोज अर लिनक्स अर जुन पनि अपरेटिङ सिस्टम होस् त्यो चलाउन तपाईँले के चाहिन्छ त एउटा ल्यापटप चाहिन्छ। ल्यापटप भनेको के हो त एउटा हार्ड डिस्क के हो त एउटा हार्डवेयरहरूको कलेक्सन हो के को हो त। हुन त धेरै कुराहरू हो तर प्राइमेरी के हो त तपाईँको हार्ड डिस्क हो, सिपियु हो, ऱ्याम हो, क्याचे हो र ग्राफिक्स कार्ड हो। त्यो हामीले के गर्यौँ त्यहाँनिर त्यो कुराहरू हो नि त जेनरली एउटा ल्यापटपमा भएको हार्डवेयरहरू। अरू पनि धेरै छन् तर त्यो के छन् त एकदम नेग्लिजिबल छन्। एज हामीले हेर्ने बेला हामीले किन्ने बेला क्यामरा स्यामराको यहाँनिर कुरा नगर्नु है मेरो अगाडि, किनभनेदेखि हामीले यहाँनिर क्यामराको सेटिङहरू गरेर होइन, हामीले चाहिँ एउटा ल्यापटप क्यामरा नभए नि ल्यापटप त चलिहाल्छ नि, तर एउटा ल्यापटप चलाउनको लागि चाहिँ मिनिमम के रिक्वायरमेन्टहरू चाहिन्छ त्यो त हार्डवेयरहरू के गऱ्यौँ त हामीले डिस्कस गऱ्यौँ है हो। र हामीले नयाँ भर्चुअल मेसिन बनाउने बेला के गर्छौँ त त्यो एउटा ल्यापटपमा भएको वा मेरो जुन एउटा बाहिर या बाहिरको ल्यापटप छ नि हो त्यसबाट चाहिँ हामीले कति हार्ड डिस्क लिने, कति ऱ्याम लिने, कति प्रोसेसर लिने, कति ग्राफिक्स कार्ड लिने, कसरी कनेक्ट गराउने, त्यो सबै कुरा हामी के गऱ्यौँ त सेटिङ गऱ्यौँ। के को लागि त उबुन्टु इन्स्टल गर्नको लागि। अब हामी के गर्छौँ त अब नेक्स्ट लेभलका सेटिङहरू गर्छौँ है। यहाँनिर पावर अन दिस भर्चुअल मेसिन अहिले नगर्नु होला है, र जसले भिडियो यहाँनिर यहाँबाट स्किप गरेर आफै जान्ने भएर गरिरह नि ऊ फस्छ के, जिन्दगीभरि फस्छ। किनभनेदेखि उसले डिटेलली बुझा हुँदैन, हुनसक्ला नफस्न सक्ला, तर के हुन्छ त एउटा प्रोफेसनलको लागि एउटा डिप नलेज वा एउटा जुन टेक्निकलको कोर नलेज चाहिन्छ नि उसले कतै पनि पाउँदैन है। र यो भिडियोमा उसले छोड्यो भने नि वर्ल्डमा कुनै सुकै जुनसुकै युट्युब च्यानल हेर्नु होला यति डिप यति डिपमा पढाइएको पाइया छैन, त्यो पनि नेपाली भाषामा। यदि पढाइएको छ भनेदेखि मलाई त्यो भन्नु होला, र केही कमी छ भनेदेखि भन्नु होला है। हामीले चाहिँ यति डिटेलमा कभर राखौँ नि, सायद फ्युचरमा हाम्रो भिडियो हेऱ्यो भने मात्र उसले कभर गर्न सक्छ, अरू उसले युट्युबको कुनै पनि भिडियो हेरेर यति बनाउन सक्दैन क्या। किनभनेदेखि उसले डिपमा बुझ्नै सक्दैन क्या। हामीले यो 3-4 वर्ष लगाएर सिकेको कुराहरू हो क्या, यत्तिकै यो 5-10 मिनट युट्युब खेलाएर सिक्ने कुरा होइन है यो। ल अब हामी यहाँनिर कहाँ आउँछौँ त एडिट भर्चुअल मेसिन सेटिङ। यहाँनिर हेर्नु त पावर अन भर्चुअल मेसिन छ नि, यो चाहिँ अहिले क्लिक नगर्नु होला है, मैले भनिरहेको छु है। अब हामी कहाँ आउँछौँ त एडिट भर्चुअल मेसिन सेटिङमा आउँछु है, यहाँनिर आएँ है म। ल
यसमा के देखाउँछ भनेदेखि तपाईँले जति पनि सेटिङहरू गर्नुभएको थियो नि त्यसको ओभरभ्यू देखिन्छ है। यहाँनिर हेर्नु त हामीले ऱ्याम कति दिएको थियौँ नि त, मेमोरी 2 GB दिएको थियौँ नि हो। अब सुरुमा कतिले के गरिदिन्छ भन्दाखेरि मिस्टेकली बढी दिइदिन्छन्, अब तपाईँले त्यो घटाउनु पऱ्यो भने के गर्ने त, फेरि के सबै हटाएर सुरुदेखि गर्ने त होइन नि। के गर्ने त हामीले यहाँ आएर सेटिङहरू फेरि के गर्ने त म्यानुअली चेन्ज गर्ने, आफ्नो रिक्वायरमेन्ट अनुसार जे चाहिएको छ त्यहाँ हामी के गर्ने त सेटअप गर्ने। के भने त हाम्रो 2 GB भनेको छ है। ल अर्को हाम्रो के छ त प्रोसेसर, हाम्रो अघि के चुज गरेको छ त एउटा प्रोसेसर र 2 कोरहरू चुज गरेको छ। र यति चुज गर्दा गर्दै तपाईँको भित्रको अपरेटिङ सिस्टमहरू स्लो भयो भने तपाईँ के गर्ने त्यहाँनिर कोरको साइजहरू बढाउन सक्नुहुन्छ 2 कोर 2 प्रोसेसर भनेर। जेनरली यो रेकमेन्ड गरिँदैन, किन भन्दाखेरि तपाईँको ल्यापटप पावरफुल हो भनेदेखि मात्र 2 कोर 2 प्रोसेसर र 2 कोर चुज गर्नु होला, किन भनेदेखि जेनरली ल्यापटपमा यति नै क्यापेसिटी हुन्छ क्या। यो भनेको तपाईँको नर्मल ल्यापटपको टोटल क्यापेसिटी हो क्या। त्यो टोटल क्यापेसिटी भिएमहरूले युज गर्यो भनेदेखि तपाईँको जुन बाहिरको अपरेटिङ सिस्टम छ नि विन्डोज 10, हो विन्डोज 10 चाहिँ चल्दैन तर भिएमवेयर चाहिँ राम्ररी चल्छ है। त्यस कारणले के गरेँ त मैले के सिकाएँ त एउटा प्रोसेसर र 2 कोरहरू चाहिँ चुज गर्ने है। ल यति चाहिँ चुज गर्नु होला है। मेरो चाहिँ कतिवटा सपोर्ट छ भन्दाखेरि 4 प्रोसेसर र यहाँनिर हाम्रो के छ त यो 8 4 2 8 हो। टोटल मेरो चाहिँ यतिवटा चाहिँ छ है। तपाईँको चाहिँ 2 2 4 हुन्छ, मेरो चाहिँ 4 2 8 छ। मेरो चाहिँ टोटल क्यापेसिटी यति हो है मेरो सिस्टमको, किन भनेदेखि मेरो सर्फेस हो 16 GB ऱ्याम हो र धेरै महँगो डिभाइस पनि हो है। मैले के रेकमेन्ड गरेँ त्यहाँनिर 1 राख्नु र यहाँनिर एउटा प्रोसेसर र 2 कोर यति दियो भने नि तपाईँको चाहिँ सिस्टम स्मुथली चल्न सक्छ र 2 GB ऱ्याम चाहिँ हुनु पऱ्यो है। अर्को यहाँनिर के छ त हार्ड डिस्क 35 GB, तपाईँले के गर्न सक्नुहुन्छ त बढाउन मात्र सक्नुहुन्छ, यहाँनिर घटाउन सक्नुहुन्न है। हो सिपियु र ऱ्याम तपाईँले बढाउन सक्नुहुन्छ तर हार्ड डिस्क के गर्न सक्नुहुन्छ, तपाईँले बढाउन मात्र सक्नुहुन्छ तर घटाउन चाहिँ सक्नुहुन्न है। यो चाहिँ एउटा के बग भनौँ वा के खराबी भनौँ, तर यो चाहिँ एउटा चाहिँ भिएमहरूको सेटिङ चाहिँ छ है। तपाईँले एक्सपान्ड बढाउनु मन लाग्यो भने यहाँनिर तल हेर्नु त एक्सपान्ड भन्ने छ, यहाँनिर चाहिँ कति चाहिँ थप्ने भनेर यहाँनिर के छ त तपाईँले बढाउन सक्नुहुन्छ। यहाँनिर 35 छ नि, तपाईँले यहाँनिर 25 हाल्नुभयो ए हेर्नु न एक्सपान्डै गर्न दिएन क्या। किन भनेदेखि पहिले तपाईँले 35 हानिसक्नु भएको, अब 25 हान्दाखेरि के हुन्छ त त्योभन्दा कम हुन्छ। तपाईँले यहाँनिर 45 हान्यो भने यहाँनिर के दिइरहेको छ एक्सपान्डको अप्सन दिइरहेको छ क्या। हो यस्तो हो क्या, तपाईँको उमेर जस्तै नागरिकता बनाउने बेला सोध्छ नि तपाईँको उमेर कति हो त, मिनिमम कति हुनुपर्छ त 18 हुनुपर्छ क्या। हो 18, अब 18 बनाउनु भयो, अब तपाईँले पासवर्ड बनाउने बेला मेरो उमेर के अरे त्यो नागरिकताभन्दा अझ कम छ भन्न पाउनुहुन्छ, पाउनुहुन्न क्या। त्यस्तै टाइपको हो क्या, जस्तै तपाईँले यहाँनिर के भएको त 35 दिइसक्यो, हौ 35 दिन पायो तर तपाईँले घटाएर यहाँनिर 34 दिन पाउनुहुन्न क्या। तपाईँले यहाँ के गर्नुहुन्छ त 35 भन्दा केही न केही बढी दिएर मात्र बनाउन सक्नुहुन्छ। जस्तो मैले यहाँनिर 38 राख्यो भने एक्सपान्डको अप्सन आउँछ, 35 राख्यो भने आउँदैन। किन भनेदेखि पहिलेदेखि यहाँनिर 35 GB नै हामीले दिनुपर्छ भनेर छ है। र मैले यहाँनिर के गरेँ त क्यान्सल, किन भनेदेखि 35 GB नै हाम्रो इनफ हो है। र हाम्रो यहाँनिर के छ त सिडी छ है। हो अघि मैले यहाँनिर आई विल इन्स्टल द सिस्टम लेटर भनेको थिएँ नि, हुन त तपाईँले त्यहीँनिर विन्डोजको वा लिनक्सको आइएस इमेजको लोकेसन दिनुभयो होला। यदि तपाईँले त्यहाँनिर दिनु बिर्सिनु भएको छ भनेदेखि तपाईँहरूले चाहिँ यहाँनिर लोकेसन चाहिँ दिन सक्नुहुन्छ है। यहाँनिर युज आइएस इमेज भन्ने र यहाँ के गर्ने त ब्राउज लोकेसन। अब यहाँनिर चाहिँ हामीले के गर्नुपर्छ त ओभेन्टुको लागि लोकेसनमा जाने, कहाँ चाहिँ राख्नु भएको छ तपाईँले फाइल, जस्तो मैले यहाँनिर सुभाषभित्र ओभेन्टु 64 bits है, यो के अरे 1604 भन्ने छ नि, यो हो यो चाहिँ हाम्रो ओभेन्टुको इमेजको लोकेसन हो है। यहाँनिर चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त ओपन गर्न सक्नुहुन्छ है। ल यहाँनिर भयो, अब यसको सेटिङ नै सक्यो। मैले भनेको थिएँ नेटवर्कको बारेमा म डिटेलमा भन्नेछु, र मैले चाहिँ यो अपरेटिङ सिस्टम चाहिँ पुरै कम्प्लिटली इन्स्टल गरिसकेपछि चाहिँ एकचोटि ठ्याक्कै तपाईँहरूले चाहिँ भन्दाखेरि नि, हुन त नेटवर्कको त्यति तपाईँले डिप नलेज चाहिँ एउटा नेटवर्क एडमिन वा सिस्टम एडमिन मात्र चाहिन्छ, जेनरली यो नर्मल युजरलाई चाहिँ नचाहिन सक्छ। यदि सेक्युरिटीको भ्यूले हेर्दाखेरि चाहिँ तपाईँले चाहिँ न्याट चाहिँ यहाँनिर युज गर्न सक्नुहुन्छ। र नेट चाहिँ कस्तो हो भन्दाखेरि तपाईँको यो सेक्योर त हुन्छ, तपाईँको आइपीहरू चाहिँ सबै हाइड भएर हुन्छ, तर के हुन्छ त इन्टरनेटसँग कम्युनिकेसन भइरहेको हुन्छ। तर यहाँनिर तपाईँले होस्ट हाल्नुभयो भनेदेखि यसले के हुन्छ भन्दाखेरि भित्र र बाहिर कम्युनिकेसन नै हुन्न, तर यो पनि सेक्युरिटीकै लागि युज गरिन्छ। तर यसमा के हुन्छ त तपाईँले होस्ट चुज गर्नुभयो भनेदेखि तपाईँले इन्टरनेटसँग कम्युनिकेसन गर्न सक्नुहुन्न। र यसको एउटा फाइदा के हो त तपाईँको सिस्टममा वा भित्र भएको सेक्युरिटी सिस्टममा इन्टरनेटबाट कुनै पनि भाइरस जान सक्दैन। र नेटमा के हुन्छ त, नेटमा नि जेनरली एट्याकहरू त हुँदैन, तर के हुन्छ त
इन्टरनेटसँग कम्युनिकेसन हुनसक्छ, भाइरसहरू पर्ने चान्सेसहरू हुनसक्छ, तर यहाँनिर तपाईँले होस्ट हाल्नु भन्दाखेरि यो बाहिर इन्टरनेटबाट तपाईँको भर्चुअल सिस्टममा कनेक्सन नै हुन्न क्या, इन्टरनेटको कनेक्टिभिटी नै हुँदैन क्या, यति बुझौँ है। र ल्यान्ड सेगमेन्ट र कस्टम भनेको तपाईँहरूलाई बुझाउन धेरै टाइम लाग्छ, यसको लागि मैले छुट्टै 2 घन्टाको भिडियो बनाउनु पर्ने हुन्छ है, किनभनेदेखि एउटा नेटवर्क प्रोपर जानेको मान्छेहरूले मात्र बुझ्न सक्छन्। मैले नेटवर्क जानेको मान्छेलाई चाहिँ म 5-10 मिनटमा बुझाउन सक्छु, यदि नेटवर्क जाने छैन भनेदेखि उसलाई बुझाउन मिनिमम 30-40 मिनट चाहिँ लाग्न सक्छ है। त्यस कारण चाहिँ मैले चाहिँ यो कुराहरू चाहिँ मैले स्किप गरेँ। जान्न मलाईमा चाहिँ मलाई चाहिँ कमेन्ट गर्नु होला है। ल, अर्को हाम्रो के छ त्यहाँनिर, युएसबी कन्ट्रोलर। यो भनेको हाम्रो युएसबीको जुन पनि हाम्रो पोर्टहरू छन् नि, यसले के देखाउँछ त, ए 1.1 वोल्ट सपोर्ट गर्ने, कम्पेटेबल गर्ने कि 2.0 कि 3.0। र मेरो चाहिँ एडभान्स सिस्टम हो, मेरो सबै पोर्टहरू चाहिँ 3.0का छन्, त्यही भएर मैले यहाँनिर युएसबी 3.0 राखेँ है, बुझ्नुभयो। र यहाँनिर हेर्नु त्यसले के भनिरहेको छ त, युएसबी 3.0 हुनुको लागि के चाहिन्छ त, लिनक्सको कर्नल 3.2 अ त्योभन्दा बढी भर्जनको चाहिन्छ भनेर चाहिँ रेकमेन्ड गरेँ है। ल, युएसबी 2.0 गर्दाखेरि के छ त, यो सबै अपरेटिङ सिस्टमले चाहिँ सपोर्ट गर्छ, सबै अपरेटिङ सिस्टमको कर्नलले सपोर्ट गर्छ भनेर भन्न खोजेको रहेछ है हामीलाई। ल, अब हेरौँ त हाम्रो, मैले चाहिँ 3.0 सपोर्ट गर्दा नि हुन्छ, यदि तपाईँले गर्नुभयो भनेदेखि के हुन्छ भन्दाखेरि, तपाईँले यदि पेन ड्राइभ हाल्नुभयो भनेदेखि नि 3.0मा हाल्यो भने चाहिँ भिएमवेयरभित्रको विन्डोज वा लिनक्समा पेन ड्राइभ देखाउँछ, तर 2.0मा हाल्नुभयो भनेदेखि चाहिँ देखाउँदैन। त्यसको लागि तपाईँ के गर्नु त, 2.0 सिलेक्ट गर्नु, र मेरो सबै पोर्टहरू 3.0 भएर चाहिँ मैले मात्र सिलेक्ट गरेको थिएँ। तपाईँहरू चाहिँ अब 2.0मै राखिदिउँ न त, तपाईँहरूलाई गाह्रो भयो भनेदेखि। यो चाहिँ साउन्ड कार्ड हो है, साउन्ड कार्ड भनेको यहाँनिर हाम्रो भएको ल्यापटपमा भएको स्पिकर हुनसक्छ, वा तपाईँले के गर्न सक्नुहुन्छ त, म्यानुअली अर्को पनि स्पिकर सिलेक्ट गर्न सक्नुहुन्छ। यसमा कहिले काहीँ तपाईँले इयरफोनहरू लाउनुहुन्छ नि त, हो अहिले चाहिँ यहाँनिर मेरो यहाँनिर स्पिकर मात्र सिलेक्ट भएको छ, यदि स्पिकर छ वा ब्लुटुथ छ भने यहाँनिर यसरी चुज गर्न सक्नुहुन्छ है। ल, मैले यहाँ के गरेँ त, अब प्रिन्टर। अब प्रिन्टर त जेनरली तपाईँले नचाहिन सक्छ है, डिस्प्ले भनेको यहाँनिर चाहिँ प्रायः ग्राफिक्स कार्डको कुराहरू हुन्छ है, यो चाहिँ गेमिङको लागि चाहिँ भर्चुअलहरू चाहिँ युज गर्नुहुन्न, त्यस कारण चाहिँ यो कुराहरू चाहिँ मैले स्किप गरेँ। यति गर्दा मैले के गरेँ त, ओके गर्दा नि हुन्छ। हो यहाँनिर यतापट्टि अप्सन भन्ने पार्ट छ है, हो अप्सन भन्ने पार्ट चाहिँ म छुट्टै पढाउँछु तपाईँहरूलाई। यो भनेको अप्सन चाहिँ कति बेला पढाउँछु भन्दाखेरि, हाम्रो अपरेटिङ सिस्टम चाहिँ कम्प्लिटली इन्स्टल भइसकेपछि छुट्टै 1 घन्टाको भिडियो बनाउनेछु, त्यो चाहिँ तपाईँहरूको लागि अप्सनको लागि चाहिँ मात्र, यतापट्टिको पार्टको लागि। र अर्को भनेको मैले चाहिँ यति मैले ओके गरेँ है। र मैले चाहिँ के भन्न खोजेँ भनेदेखि, मैले यो छुट्टै अब 1 घन्टाको भिडियो के को लागि बनाउँछु भन्दाखेरि, अप्सन पार्टको लागि। र यहाँनिर हाम्रो जुन यो फाइल ट्याब छ, एडिट, भ्यू, भिएम, ट्याब्स भन्ने छ नि, वा हेल्प भन्ने, हो यो सबैको बारेमा के गर्छु त, छुट्टै भिडियो 1 घन्टाको बनाउँछु। र यति भन्दै म के गरेँ त, आफ्नो इन्स्टलेसनतिर चाहिँ स्टार्ट गरेँ है। ल, अब म के गर्छु त्यहाँनिर, अब चाहिँ हामीले पावर अन दिस भर्चुअल मेसिन थिच्दा चाहिँ हुन्छ है। मैले के गरेँ त्यहाँनिर, प्ले गरेँ है। ल, हेरौँ अब हाम्रो चाहिँ स्टार्ट भयो है। यहाँनिर सानो देखिया छ भने तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि, यहाँनिर हाम्रो भ्यू भन्ने ट्याब छ नि, हो भ्यू भन्ने ट्याबमा हुने यहाँनिर फाइल छ, एडिट छ, भ्यू छ। तपाईँले यहाँनिर स्ट्रेच गेटमा के गर्न सक्नुहुन्छ, त्यहाँनिर फ्री स्ट्रेच हान्न सक्नुहुन्छ है। हेर्नु अब ठुला है, यहाँनिर हेर्नु अघि के आइरहेको छ त, हाम्रो सानो आइरहेको थियो, हेर्नु उबेन्टु आयो अघि, हाम्रो के थियो त, भ्यूमा स्ट्रेच गेटमा के थियो त, किप एस्पेक्ट रेसियो थियो। यो गर्दाखेरि के भइरहेको थियो त, हाम्रो सानो भइरहेको थियो है। हो मैले के गरेँ त, फ्री स्ट्रेच गर्दाखेरि के भयो त, हाम्रो ठुलो आयो, हेर्नु न, फुल स्क्रिन आयो। ल, म चाहिँ के गर्छु त, अब हाम्रो रेकर्डिङ फुल रेकर्डिङ भन्नाले नि हाम्रो स्क्रिन, मैले यहाँनिर हेर्नु न, इन्टर फुल स्क्रिन मोड छ है, माथि ट्याबमा हेर्नु त्यहाँनिर, स्न्यापसटको बारेमा पछि भन्छु। मैले यहाँनिर के गरेँ त, फुल स्क्रिनमा गरेँ। ल, अब हाम्रो के भयो त, फुल स्क्रिन भयो है। ल, भन्छु ट्याब पनि हटाएँ है। ल, हेरौँ है, ओहो, ल, उबेन्टुको हाम्रो के भयो त, अफिसियल टोन बज्यो है। अफिसियल टोन भनेको त, हाम्रो उबेन्टु स्टार्ट भइसकेपछि त्यो एउटा टोन चाहिँ यसले देखाउँछ क्या, सबै कुराहरू चाहिँ रेडी भयो भनेर टिडिङ गर्छ क्या। सुरुमा इन्स्टल गर्ने बेला देखायो, पछि चाहिँ हाम्रो इन्स्टल भइसकेपछि के कुन बेला देखाउँछ त, हाम्रो कुनै पनि लगइन हुन्छ नि, हाम्रो युजर नेम र पासवर्ड मान्छ नि, त्यति बेला देखाउँछ। र अहिले हाम्रो के भइरहेको छ त, सबै ड्राइभरहरू र कर्नलको इमेजेसहरू र हाम्रो जति पनि अपरेटिङ सिस्टमका फाइलहरू छ नि, त्यो सबै के भइरहेको छ त, लोड भइरहेछ। त्यस कारणले हामीलाई चाहिँ थोरै टाइम लागिरह, र म भिडियो चाहिँ स्किप गर्दिनँ है। यसमा चाहिँ म सर्टेन इन्फर्मेटिभ कुराहरू गरिरहन्छु,
जेनरली युट्युबमा के पाइएको छ भन्दाखेरि इन्स्टल मात्र गरेको देखाउने, तर नेपालीहरूले पनि त त्यस्तो धेरै पाएको छैन। तर के गर्छन् भन्दाखेरि म्युजिकहरू राखिदिने कि, साउन्डहरू राखिदिने होइन। अब साउन्डहरू राखे चाहिँ के गर्ने, उसलाई चाहिँ अब इन्स्टल मात्र गर्न थाहा हुने, तर उसलाई चाहिँ कसरी ट्रबल सुट गर्ने भन्ने उसँग आइडिया नै होइन क्या। त्यस कारण उसले के गर्छ त, म्युजिकहरू राखिएको पाइएको छ है। मैले अरूलाई चाहिँ त्यस्तो नराम्रो भन्न खोजेको होइन, तर प्राय मान्छेलाई चाहिँ इन्स्टल मात्र गर्ने भनेर बुझ्न चाहँदैनन् कि, त्यो भित्र के भइरहेछ, कसरी गर्दा राम्रो हुन्छ, त्यो सबै कुराहरूले बुझ्नुपर्ने हुन्छ क्या। त्यसको लागि के गर्नुपर्छ त, एकदम म्युजिक हटाएर चाहिँ एउटा क्वालिटी कन्टेन्टहरू दिनुपर्छ। जस्तो यहाँनिर के भइरहेछ हेर्नु न, यहाँ हाम्रो के भइरहेछ, यहाँनिर रिच टार्गेट साउन्ड कार्ड भनेपछि अहिले के देखाइरहेको छ त, हाम्रो कुन कुन ड्राइभर लोड भएको थियो, एउटा साउन्ड कार्डको ड्राइभर लोड भयो यहाँनिर, ओके छ है। ओके भनेको सक्सेसफुल हो क्या। यहाँनिर रातो आयो भने, फेल देखायो भने के हुनुपर्छ त, हाम्रो साउन्डको ड्राइभरहरू राम्ररी लोड भएन। अर्को यहाँनिर के छ त, स्टार्टिङ ब्लुटुथ सर्भिसले के भनिरहेछ त, हाम्रो ब्लुटुथको सर्भिसहरू चाहिँ चल्न सुरु भयो। अर्को यहाँनिर के छ त, यो स्टार्टेड लोड सेम आरएफ किन स्विच स्टेटस, यसले के देखाउँछ भन्दाखेरि हाम्रो नेटवर्कको कन्फिगरेसनको फाइलहरू छ नि, जस्तै यहाँ हाम्रो विन्डोजतिर के हुन्छ त, एनइटिएसएच ओलान भन्ने सर्भिसहरू हुन्छ होइन, जसबाट तपाईँले वाइफाईको पासवर्ड पनि हेर्नुहुन्छ, हटस्पट बनाउनुहुन्छ, र अरू पनि धेरै कुराहरू म्यानेज गर्नुहुन्छ होइन। त्यो सबै कुराहरू के भयो त, विन्डोजको लागि नेटवर्कको कन्फिगरेसन भयो। सिमिलरली हाम्रो लिनक्सतिर हेर्नुपर्दाखेरि हाम्रो आरएफ किनले चाहिँ के देखाउँछ भन्दाखेरि, हुन त लिनक्समा नेटवर्क कन्फिगरेसनको लागि पनि धेरै कुराहरू छन्, धेरै टुलहरू, जस्तै एनएमसिएलआई भयो, आइएफ कन्फिग भयो, आइपिसो, आइपी इथरनेट भन्ने धेरै कुराहरू छन्। त आरएफ किनले के गर्छ त, एउटा बेसिक माथि माथि चाहिँ हाम्रो वाइफाईहरू कसरी अफ गर्ने, अन गर्ने, ब्लुटुथहरू कसरी चाहिँ यसलाई इन्डिपेन्डेन्ट बनाउ, इन्डिपेन्डेन्ट भन्नाले चाहिँ कहिले काहीँ चाहिँ वाइफाईले के गर्नु, वाइफाईलाई चाहिँ दुइटा अपरेटिङ सिस्टमले युज गरेर हुन्छन् क्या, एउटा हटस्पटलाई नि युज गरेर हुन्छ, एउटा हाम्रो के गरेर हुन्छ। जस्तै तपाईँले विन्डोजमा तपाईँको वाइफाई के गरेर हुन्छ त, एउटा त तपाईँको ल्यापटपले चलाइरहेको हुन्छ, यदि हटस्पट खोल्नुभयो भनेदेखि के हुन्छ त, अर्को पनि सिस्टमहरूले चलाइरहेको हुन्छ नि। हो यसरी के गरेर हुन्छ भनेदेखि सबै मोडहरू हुन्छ नि, त्यो सबै मोडहरू कसले म्यानेज गरेर हुन्छ त लिनक्समा, आरएफ किलहरूले चाहिँ म्यानेज गरेर हुन्छ। सिमिलरली विन्डोजमा कसले गर्छ त, एनटिसिएच ओलान। र यदि तपाईँले विन्डोजको लागि चाहियो भनेदेखि हाम्रो च्यानलमा चाहिँ जीवन सर भट्टराई सर भन्नेले चाहिँ राम्ररी बनाएको भिडियो छ, यदि तपाईँले त्यो भिडियो भेटाउनु भनेदेखि तल कमेन्ट गर्न सक्नुहुन्छ, म त्यसको लागि छुट्टै भिडियो नै बनाउने छु। र अब हाम्रो माउस पनि आयो है, माउस आएपछि अब के हुन्छ त, हाम्रो सबै कुराहरू लोड भयो भनेको बुझ्न सकिन्छ। यहाँनिर चाहिँ थोरै टाइम लाग्न सक्छ है, त्यसको लागि चाहिँ अब म पानी सानी खाएर आउँछु है। ल म चाहिँ थोरै बेर, किनभनेदेखि 1 घन्टा भइसक्यो होइन, बोलेको बोलेछु, मान्छे हो, मान्छेलाई थोरै बेर रेस्ट चाहिन्छ है। ए ल म पानी खाएर आएँ है, हेर म अब के हुन्छ, पानी सानी खाएँ, अब यहाँनिर लोड हुँदैछ है, अलिक टाइमै लाग्यो होइन। र मैले एउटा अझै लिनक्सको इन्स्टलेसनको भिडियो बनाएको छु काली लिनक्सको, त्यो पनि लगभग 2 आवर्सभन्दा माथिकै छ है। त्यो भिडियो हेर्नुभयो भनेदेखि तपाईँले चाहिँ एउटा लिनक्सको कर्नलको बारेमा धेरै आइडिया हुन्छ, र लिनक्सको बारेमा, लिनक्समा कसरी हार्ड डिस्कहरू हामीले पार्टिसन गर्ने, कसरी होइन, त्यो चाहिँ इन्स्टल गर्ने बेला है, पछि त गर्न सजिलो छ, तर इन्स्टल गर्ने बेला हाम्रो बुटेबल फ्ल्यागले धोका दिइरहेको हुन्छ, कहिले काहीँ इन्स्टल हुने तर रिस्टार्ट भइसकेपछि चाहिँ काली नै लोड नहुने, त्यस्तो प्रब्लमहरू धेरै फेस गरिएको पाइएछ होइन। त्यो चाहिँ मैले सबै कसरी चाहिँ सल्भ गर्ने, एक्सपर्ट मोडमै मैले कालीको इन्स्टलेसनहरू सिकाएको छु होइन, त्यो भिडियो चाहिँ हेर्न सक्नुहुन्छ, एकदम राम्रो हो, मलाई नि एकदम बेस्ट लाग्यो आफ्नै भिडियो, आफै हेरेँ होइन, धेरै राम्रो कन्टेन्टहरू दिएको छु। कतिले के गर्छन् भनेदेखि भिएमवेयरमा इन्स्टल गर्छन् होइन, भिएमवेयर भन्नाले नि इन्स्टल 10-12 चोटि गर्छन् कि, 10-12 चोटि चाहिँ भिडियो रेकर्ड गर्छन्, जुन बेला चाहिँ सक्सेस भयो नि त्यसको भिडियो मात्र हालेर आउँछन् कि, किनभनेदेखि तिनीहरूले रियल टाइम ट्रबल सुटै गर्न जान्दैनन् कि, आफैदेखि आफैले तिनीहरूमा विश्वास हुँदैनन्, किनभनेदेखि धेरै कुराहरू डिटेलमा नपढेर यति यति माथि कुदिएको पाइएको छ है। ल अब हामी अब चाँडै लोड हुनुपर्ने, अब लोड हुन्छ है हाम्रो। ल ल आयो है हाम्रो, आयो है, हेरौँ के हुन्छ, अब के हुन्छ हेरौँ त।
ल खुल्यो है, ढिलै खुल्यो तर कडा खुल्यो होइन। ल हेरौँ त आयो होइन हाम्रो। ल म चाहिँ यहाँनिर यसको त थोरै स्क्रिनसटहरू राख्दै गर्छु है, किनभनेदेखि म चाहिँ एउटा डकुमेन्टेसन पनि बनाइरहेको छु। अब कसैलाई के हुन्छ भनेदेखि धेरै भिडियो हेर्दाखेरि चाहिँ एकदम टाइम नभ्याउने क्या, तिनीहरूको लागि मैले के गरिरहेको छु भनेदेखि एउटा स्क्रिनसट राख्दै र कुन कुन फेजहरू चाहिँ हामीले के इन्स्टल गर्नुपर्छ त्यो सबै कुराहरू मैले के गर्छु त एउटा स्क्रिनसट राख्दै जान्छु है। मैले यहाँनिर के गरेँ त भ्यूलाई चाहिँ अलिक सानो बनाएँ, होप अब चिनियोस् भन्ने आश होइन। र हाम्रो यहाँनिर के छ त दुईवटा अप्सन छ है, एउटा ट्राई उबेन्टु छ र अर्को हाम्रो भनेको के छ त इन्स्टल उबेन्टु छ। अब ट्राई उबेन्टु तपाईँले क्लिक गर्नुभयो भनेदेखि के हुन्छ भन्दाखेरि तपाईँले चाहिँ इन्स्टल नगरिकन वा लिनक्स इन्स्टल नगरिकन चाहिँ हाम्रो यो उबेन्टु चाहिँ हेर्न सक्नुहुन्छ कि कस्तो चाहिँ हुन्छ भनेर। यो चाहिँ रियल सिस्टममा चाहिँ प्रायः मान्छेहरूले गरेर हुन्छन् कि उबेन्टु चाहिँ कस्तो हुने रहेछ, जिओआई एप्लिकेसनहरू त्यो सबै तपाईँले के गर्न सक्नुहुन्छ त हेर्न सक्नुहुन्छ है। ल अहिले हामीले चाहिँ के गर्न थालेको त इन्स्टल उबेन्टु, त्यस कारण हामीले के थिच्छौँ त यहाँनिर इन्स्टलमा थिच्छौँ। अब हुन त भिएमवेयरमा के ट्राई गरिराख्नु होइन, फेल भए पनि हाम्रो रियल हार्डवेयरमा प्रब्लम हुन्छ त हुँदैन, तर हाम्रो इन जेनरली के हुन्छ त हामीले रियल सिस्टममा हामीले इन्स्टल गर्छौँ नि हो, त्यो इन्स्टल गर्ने बेला के हुन्छ त हामीले ट्राई उमेन्टु गर्छौँ। यसको कारण के हो त कदम कच्चाचित वा कतै हार्डवेयरले सपोर्ट गरेन भने के हुन्छ त्यसले ठ्याक्क यो ठ्याक्कै ओपन हुँदैन क्या। हामीले के बुझ्न सक्छौँ त हाम्रो सिस्टमको लागि उबेन्टु चाहिँ क्यापेबल होइन, अरू हाम्रो सिस्टम के र उबेन्टु के भयो भने त कम्पेटेबल भएन भनेर हामीले बुझ्छौँ है। र यो इन्स्टल थिच्नुभन्दा अगाडि यहाँनिर चाहिँ साइडतिर हेर्नु है, देब्रेतिर यहाँनिर हाम्रो ल्याङ्ग्वेज छ है, ल्याङ्ग्वेजहरू छन् है, इङ्ग्लिस छ, फेरि स्पेनलमा हान्ने होइन नि, फेरि बुझे होला फेरि पछि त। ल मैले यहाँनिर इङ्ग्लिसमा चुज गरेँ, एउटा स्क्रिनसट पनि हाने है, स्क्रिनसट यहाँनिर पखाउँ है, म स्निप नै हाल्छु है विन्डोज। हेरौँ त यहाँनिर यो छुट्टै चाहिँ हामीले टुल चाहिँदैन है, हाम्रो भिएमभित्रको स्क्रिनसट हान्नलाई छुट्टै टुल चाहिँदैन। भिएममा आउने स्न्यापसट होइन नि, फेरि स्न्यापसट भनेको छुट्टै कन्सेप्ट हो है, अहिले तिमीहरूले बुझ्दैनौ। लग लगो के हो, म यसको लागि छुट्टै भिडियो बनाउँछु भनिरहेको छु है। यहाँनिर क्याप्चर स्क्रिन भन्ने चाहिँ हुन त कतिजनाले स्न्यापसटलाई नि स्क्रिनसट भनिरहेको हुन्छ नि, त्यो चाहिँ होइन है, त्यो जसले पढायो त्यो गल्ती पढाएको है। यहाँ हाम्रो क्याप्चर स्क्रिन छ नि, ए हुन त्यहाँनिर सर्टकट पनि देखा, कन्ट्रोल अल्ट र प्रिन्ट स्क्रिन थिच्दाखेरि नि स्क्रिनसट त लिन्छ, तर यहाँनिर हामीले के छ त यहाँनिर माथि देखेँ है, यहाँ थिच्दा नि हुन्छ, किनभनेदेखि कतिको किबोर्डले काम नै नगर्न सक्ला, कतिमा प्रिन्ट स्क्रिनको के हुनसक्ला त बटन पनि नहुनसक्ला वा किबोर्डमा त्यो की नहुनसक्ला, त्यस कारण हामीले के गर्छौँ त्यहाँनिर क्याप्चर स्क्रिन हाने मैले। अब के गर्छु त म यहाँनिर इन्स्टल उबेन्टु गर्छु है। ल मैले यहाँनिर इन्स्टलमा थिचेँ है, यहाँ हेर त के भनेको छ त हामीलाई, प्रिपेरिङ टु इन्स्टल उबेन्टु। ओहो, यदि तपाईँमा यो युरो आयो भने नि लगभग तपाईँलाई अलिक धेरै प्रब्लम आउनसक्छ है। यसले के भनिरहेको छ त, इन्स्टल थर्ड पार्टी सफ्टवेयर फर ग्राफिक्स एन्ड वाइफाई ड्राइभर फ्ल्यास एमपी3 एन्ड अदर मिडिया। यसले के भन्न खोजेको रहेछ भन्दाखेरि हामीले जुन उबेन्टु इन्स्टल गर्छौँ वा कुनै पनि सिस्टम अरू लिनक्सहरू इन्स्टल गर्छौँ नि, त्यसमा के हुन्छ त बाई डिफल्ट सबैको लागि ड्राइभरहरू हुन्छ क्या। जस्तै तपाईँले विन्डोज इन्स्टल गर्नुहुन्छ नि, तपाईँ वाइफाईको लागि छुट्टै ड्राइभर हाल्नुहुन्छ त, हुँदैन नि, पहिलेदेखि के हुन्छ त वाइफाई पनि सपोर्ट गर्छ, साउन्ड पनि सपोर्ट गर्छ, भिडियो प्लेयर पनि हुन्छ र ग्राफिक्सहरू पनि बाई डिफल्ट हुन त एनभिडिया र तपाईँले इन्टेलको पछि हाल्नुपर्ने हुन्छ, तर के हुन्छ त बाई डिफल्ट कुनै कुनैमा चाहिँ त्यस्तो भएको त पाइआएन, तर जेनरली हाम्रो नेटवर्कको ड्राइभरहरू हुन्छ नि, वाइफाईको भयो, फ्ल्यासको, एमपी3, साउन्डको ड्राइभरहरू बाई डिफल्ट के हुन्छ त अपरेटिङ सिस्टमसँगै हुन्छ क्या। त्यो चाहिँ कस्तो कस्तोमा थिएन भन्दाखेरि एक्सपीमा थिएन, 7 नि लगभग लगभग सबै ड्राइभरहरू थिएन है, 8 थियो, 10 थियो। सिमिलरली अब उबेन्टुमा के भनिरहेको छ भन्दाखेरि जुन यहाँनिर उबेन्टु अपरेटिङ सिस्टममा ड्राइभरहरू थियो नि, जति पनि ड्राइभरहरू थियो त्यो के भयो त यो हाम्रो ल्यापटपमा भएको हार्डवेयरसँग कम्पेटेबल भएन क्या। किनभनेदेखि यो मेरो सर्फेस माइक्रोसफ्टकै ब्रान्ड हो क्या, यसमा सबै हार्डवेयर जति छन् नि त माइक्रोसफ्टको एकदम ओरिजिनल हो, ओरिजिनल त के भयो, ओरिजिनल भनेर भनिन्छ होइन, त्यो हार्डवेयर भएको कारणले यसले के गर्यो त ओपन सोर्सको हार्डवेयर के अरे ड्राइभरहरू सपोर्ट गरेन। भनेपछि हामीले के गर्नुपर्छ त इन्स्टल थर्ड पार्टी भनेर हामीले बुझ्नु पऱ्यो। ल मैले के गरेँ त यहाँ कन्टिन्यू गरेँ है। ल अब हेर्दै जाऊँ के आउँछ, जे जे आउँछ रियल टाइम गरौँला है,
मेरो त नो इडिट हो है, होइन जे हुन्छ हेरौँला नि। अब कतिले के गर्छन् भन्दाखेरि, एकचोटि गर्दाखेरि सक्सेस भएन भने के गर्छन् भन्दाखेरि अर्को अर्को गर्छन् कि, किनभनेदेखि तिनीहरूले देखाउनु छ मलाई आउँछ भनेर। तर त्यो चाहिँ गलत कन्सेप्ट है। यदि तपाईँ फस्नुभयो भनेदेखि के बुझ्नुपर्छ भन्दाखेरि, यो ठाउँमा अरू पनि फस्न सक्छ कि, त्यस कारण हामीले के हुनुपर्छ त, भिडियोहरू जति हामीले जे जे ट्रबल सुरु गरेका छौँ नि हो त्यो सबै हुनै पर्छ क्या। हो ल, त्यस कारणले म चाहिँ जति जति प्रब्लम फेस गर्छु नि त्यो सबै राखिदिएर हुन्छ क्या। ल यहाँनिर के छ त, इरेज डिस्क एन्ड इन्स्टल उबुन्टु हो। अब हाम्रो के को सेटिङहरू आयो त, हाम्रो हार्ड डिस्कको सेटिङहरू आयो। यसले के भनिरहेको छ त, इरेज डिस्क एन्ड इन्स्टल उबुन्टु हो। यो हामीले चुज गर्नुभयो भने के हुन्छ त, हाम्रो हार्ड डिस्कमा भएको सबै डाटाहरू यसले के गर्छ त, इरेज गर्छ। बुझ्नुभयो हो। यो चाहिँ कस्तो बेला चुज गर्ने भन्दाखेरि, हाम्रो हार्ड डिस्क भाइरस वा करप्ट भएर भयो भने चाहिँ के गर्ने त, हामीले इरेज डिस्क एन्ड इन्स्टल उबुन्टु, हाम्रो नयाँ ल्यापटप छ त्यसमा हाम्रो केही पनि डाटाहरू छैन वा पुरै क्लिन छ भनेदेखि हामीले के युज गर्ने त, इरेज डिस्क एन्ड इन्स्टल उबुन्टु चुज गर्न सक्छौँ है। हो र यसको अर्को आइडिया पनि के भन्दाखेरि, तपाईँले उबुन्टु मात्र चाहिएको छ, विन्डोज कुनै पनि चाहिएको होइन भनेदेखि हामीले के गर्छौँ त, इरेज डिस्क एन्ड इन्स्टल उबुन्टु यो गर्न सक्छौँ। कस्तो केसमा त, तपाईँको ल्यापटपमा कुनै पनि डाटा होइन वा तपाईँलाई उबुन्टु मात्र चाहिएको छ भनेदेखि। अब तपाईँको अर्को के हुनसक्छ त, यहाँनिर हेर्नु एकछिन है, सरी है, यहाँनिर हेर्नु दुइटा कुराहरू चाहिँ, इरेज गर्ने बेला के खास, यहाँनिर इन्क्रिप्ट द न्यू उबुन्टु इन्स्टल फर सेक्युरिटी। यसले के गर्छ भन्दाखेरि, तपाईँको हार्ड डिस्कमा यसले के गर्छ त, सेक्युरिटीहरू राख्छ क्या, सेक्युरिटी भन्नाले इन्क्रिप्सनहरू गरेर राख्छ। यदि बाई डिफल्ट तपाईँ कत लिनक्समा के एउटा अप्सन हुन्छ भन्दाखेरि, अघि ट्राई उबुन्टु थियो नि हो, ट्राई उबुन्टु हान्नुभयो भने के गर्छ, त्यसले हार्ड डिस्कको डाटाहरू सबै हेर्न सक्छ क्या, जुन प्लेन डिस्कमा हुन्छ, नर्मल फर्मेटमा हुन्छन्, MP3 MP4 हुन्छन्। तपाईँले यहाँनिर इन्क्रिप्ट हान्नुभयो भनेदेखि के हुन्छ भन्दाखेरि, तपाईँको सिस्टम इन्स्टल भइसकेपछि यदि तपाईँको हार्ड डिस्क पनि तपाईँको हार्ड डिस्क तपाईँको ल्यापटपबाट निकालेर कसैले चोरेर लग्यो भने नि, तपाईँको डाटाहरू उसले के गर्न सक्छ त, हेर्न सक्दैन है। त्यस्तोलाई हामी के गर्नुपर्छ, यहाँनिर इन्क्रिप्ट हाल्नुपर्छ है, जो सेक्युरिटीको लागि गरिन्छ। अर्को यहाँनिर युज LVM छ। LVM भनेको लजिकल भोल्युम म्यानेजर हो। यो चाहिँ प्रायः दुई तिनवटा हार्ड डिस्कहरूबाट चाहिँ इन्स्टल गर्ने बेला चाहिँ यो प्रायः LVM युज हुन्छ। र तपाईँले चाहिँ LVMको सेटिङ धेरै डिटेलमा जानिराख्नु पर्दैन, यो प्रायः सर्भर लेभल वा लिनक्स सिस्टम एडमिनले युज गरेर हुन्छ है। अर्को यहाँनिर समथिङ इल्स भन्ने छ है। म चाहिँ यहाँनिर थोरै यसलाई चाहिँ भित्र छिरेर देखाइदिन्छु, किनभनेदेखि हामीले गर्ने त मेन इरेज डिस्क नै हो, किनभनेदेखि यो हाम्रो भर्चुअलमा गरिरहेछौँ। यदि तपाईँले रियल सिस्टममा नि इम्प्लिमेन्ट गरिराख्नु भएको छ भनेदेखि त्यसको लागि नि म यहाँनिर सिकाइदिन्छु है। समथिङ इल्समा कन्टिन्यूमा जानु है। हो अब यहाँनिर तपाईँको के हुनसक्छ भन्दाखेरि, तपाईँको विन्डोज पनि इन्स्टल हुनसक्छ। जस्तो तपाईँले के गर्नुहुन्छ, ड्युअल बुटहरू गर्नुहुन्छ नि हो, ड्युअल बुटमा यहाँनिर के देखाउँछ भन्दाखेरि, ड्युअल बुटमा छ भनेदेखि यहाँनिर के देखाउँछ त, हार्ड डिस्कहरू सी ड्राइभ, डी ड्राइभ, ई ड्राइभ भनेर देखाउँछ। तर खास चाहिँ यहाँनिर सी ड्राइभ, डी ड्राइभ, ई ड्राइभ भनेर नहुन सकेर यहाँनिर के हुन्छ भन्दाखेरि, स्पेस चाहिँ सी ड्राइभ कति छ त तपाईँले याद गर्नुपर्ने हुन्छ। बुझ्नुभयो? र यहाँनिर जति पनि फ्री स्पेसहरू छ नि, त्यसलाई हामीले के गर्छौँ त, यो पार्टिसन टेबलमा गर्छौँ क्या। कन्टिन्यू। जस्तो यहाँनिर हाम्रो के थियो त, फ्री स्पेस 35 GB थियो नि। ओहो, 35 GB हामीले के गरौँ, 35 GB छैन यहाँनिर हो, 35 GB हामीले के गर्छौँ त, इन्स्टल नाउ गर्दा नि हुन्छ। र तर हाम्रो यहाँनिर के छ, यहाँनिर चाहिँ कतिको के हुन्छ भन्दाखेरि, एकछिन है, मैले के थोरै सजेसन दिन चाहेँ भनेदेखि, यदि ड्युअल बुट गरिराख्नु भएको छ भनेदेखि यहाँनिर तपाईँहरू स्पेस दिन सक्नुहुन्छ। यहाँनिर फ्री स्पेस छ नि, सी ड्राइभलाई चाहिँ नगर्नु होला है एड। हामीले के गर्ने त, पहिले नै हाम्रो त्यहाँ विन्डोजमा गएर डिस्क म्यानेजरमा गएर लिनक्स इन्स्टल गर्नको लागि 40-50 GB छुट्याएर राख्नुपर्ने हुन्छ ड्युअल बुटको लागि। त्यसको लागि हामीले यहाँ के गर्ने त, जुन यहाँ डी ड्राइभ छुट्याउनु भएको भनेदेखि डी ड्राइभमा गएर यहाँनिर एड गर्ने, ई ड्राइभ छुट्याउनु भएको भनेदेखि ई ड्राइभको गर्ने, यहाँनिर प्लस गर्ने है। यहाँनिर के देखाउँछ त, 35 GB, यहाँनिर एक्सटेन्सन फो माउन्ट पोइन्ट, यहाँनिर स्ल्यास हान्यो भनेदेखि सबै पर्ने भयो। तपाईँले यहाँनिर स्वापहरू पनि युज गर्न सक्नुहुन्छ है। यहाँनिर तल स्वाप चाहिँ यहाँनिर ठ्याक्कै देखाएन है, खोइ माथि सारेर म देखाउनु खोज्छु है। यहाँनिर तपाईँले स्वाप त देखाएन त, ए सरी है, एकछिन। जस्तो यहाँनिर 4 GB मैले के गरेँ त, 4 GB गरेँ होइन, 4 MB भएछ, सरी है। 4 GB कति हो त, 4096 हो नि। तपाईँले यहाँनिर के गर्न सक्नुहुन्छ, लजिकल एक्सटेन्सन फोन हो भने यहाँनिर हामीले के गर्न सक्छौँ त, स्वाप, ए सरी है, स्वाप एरिया है। मैले के गरेँ त,
4 GB स्वाप मेमोरीको लागि छुट्याइदिएँ है। र मैले के गरेँ त्यहाँनिर, ओके गरेँ है। यहाँ हेर्नु है, 4 GB यहाँनिर छुट्टिएर आउँछ यी, हेरी 4094 96 हानेछु तर 94 भएछ है मिस्टेकली। ल अब हामीले के गर्न सक्छौँ त, बुटको लागि नै छुट्याउन सक्छौँ, तर प्रायः बुटको लागि नछुट्याएर मान्छेहरूले के गरेर आउँछन् भनेदेखि यहाँनिर तपाईँ माउन्ट पोइन्ट यहाँनिर छ नि यी बयोभरका स्ल्यासलाई छुट्याइदिएर आउँछन्। यसरी गर्दा पनि भयो, यदि तपाईँको तपाईँमा डिपेन्ड हुने हो क्या, तपाईँहरूले चाहिँ हरेकको लागि छुट्टा छुट्टी छुट्याउन सक्नुहुन्छ, तर एउटै हार्ड डिस्कलाई चाहिँ धेरै पार्टिसन गर्नु चाहिँ नराम्रो मानिन्छ है। यदि तपाईँहरू चाहिँ सर्भर लेभलमा हुन्छ भनेदेखि सबैको लागि छुट्टा छुट्टै हार्ड डिस्क हुन्छ, त्यसको लागि चाहिँ छुट्याउन पाइयो। तर हाम्रो के छ त, हाम्रो एउटा नर्मल ल्यापटपमा चाहिँ एउटा मात्र हार्ड डिस्क हुन्छ, एउटा हार्ड डिस्कमा धेरै पार्टिसन गर्नु पनि नराम्रो हो क्या। त्यस कारण के गर्छ त, स्वापको लागि र स्ल्यासको लागि छुट्याएर के गरिन्छ त, हामीले ओके गर्छौँ है। ल यति भएपछि के भयो त, हाम्रो लगभग लगभग सक्यो है। ल अब हामीले कहाँ इन्स्टल गर्ने हो त, यहाँनिर है, यहाँ स्वापमा इन्स्टल गर्न दिँदैन, स्वापमा इन्स्टल गर्ने होइन नि फेरि, 4 MBमा 4 GBमा कहाँ हाम्रो उबेन्टु इन्स्टल हुन्छ त। ल मैले यहाँ के गरेँ त, इन्स्टल नाउमा क्लिक गरेँ है। ल यहाँनिर के भनिरहेको थिएँ, फलोइङ यति यति कुराहरू हाम्रो के हुन्छ त, डिस्कमा राइट हुन्छ भनेर भयो। स्वापको लागि 4 GB हुन्छ, र अर्को हाम्रो के छ त यहाँनिर, एक्सटेन्सन फर फाइल सिस्टम। एउटा अझै कुरा यहाँ मैले थप्न थालेँ है, जस्तै मैले यहाँनिर एकछिन है, मैले के गरेको थिएँ यहाँनिरको, पहिले यहाँनिरको मैले यहाँनिर डिलिट गर्न खोजेँ है, रिभर्ट गर्छु है यहाँनिर। रिभर्ट भनेको पुरै सेटिङहरू सुरुदेखि आयो क्या, जति पनि चेन्जेस गरेको थिएँ नि त्यो के भयो त, न्युट्रल भयो। थोरै कुरा मैले थप्न खोजेँ, ए सरी है, न्यू पार्टिसन, जस्तो मैले यहाँनिर के गरेँ त, ए सरी है, यहाँ फ्री स्पेस आयो होइन हाम्रो। अब मैले के गरेँ त्यहाँनिर एड गरेँ, कति त, 4 GB, 4 GB भनेको 2048, ए सरी है। यो चाहिँ हाम्रो स्वाप चाहिँ कसरी राखिन्छ भनेदेखि, तपाईँको जति जिबी ऱ्याम हो नि लगभग त्यति इन्टु 1.5 गर्न त भन्छन्, तर म के रेकमेन्ड गर्छु भन्दाखेरि जति ऱ्याम छ नि त्यति गर्दा नि भयो। मैले भर्चुअलमा चाहिँ 2 GB ऱ्याम दिएको छु, त्यस कारण मैले यहाँनिर 2 GB हालेँ। यदि तपाईँले रियल सिस्टममा गरिरहनु भएको छ भनेदेखि, 4 GB ऱ्याम छ भनेदेखि यहाँनिर 4 GB दिँदा नि भयो है। र मैले के गरेँ त्यो प्राइमेरी गरेँ, हाम्रो के छ त यहाँनिर स्वापिङमा मैले के गरेँ त सिलेक्ट गरेँ, यो लजिकलमै राखौँ न, प्राइमेरी नगरौँ। के गरेँ त यहाँनिर 2048 2 GB ऱ्याम के 2 GB हार्ड डिस्कको स्पेस मैले के गरेँ त स्वापिङको लागि असाइन गरेँ। ए स्वापको लागि छुट्टिएर आयो होइन, अर्को हामी के गर्छौँ त, अब यहाँ यसको लागि हामी एड गर्छौँ है। यहाँनिर एक्सटेन्सन फोर्स होइन, यो चाहिँ लिनक्सहरूमा मात्र सपोर्ट गर्छ है। यदि तपाईँहरूले चाहिँ विन्डोजमा गर्नुहुन्छ भनेदेखि त्यसको लागि यहाँ फ्याट सिस्टम दिएको छ कि छैन म थोरै हेरिदिन्छु है। यहाँनिर FAT32 FAT64 भनेको नि, यदि तपाईँहरू चाहिँ के गर्न चाहन्छौँ भनेदेखि यो लिनक्समा भएको फाइल सिस्टमहरू विन्डोजबाट नै हेर्न चाहनुहुन्छ भनेदेखि FAT32मा चुज गर्न सक्नुहुन्छ। यदि चाहनुहुन्न भनेदेखि एक्सटेन्सन फोरमा चाहिँ गर्न सक्नुहुन्छ। यो चाहिँ लिनक्समा मात्र सपोर्ट गर्छ, तपाईँको के अरे विन्डोजमा नि सपोर्ट गर्नु छ भनेदेखि FAT34 सिलेक्ट गर्न सक्नुहुन्छ है। मैले के गरेँ त FAT32 सपोर्ट गरेँ, तर म चाहिँ के गर्छु त लिनक्स मात्र मैले एउटा चाहिएको, त्यस कारण मैले के गर्छु त एक्सटेन्सन फोरमा चुज गर्छु। र FAT32 एउटा चाहिँ नराम्रो के छ भन्दाखेरि, यसले 4 GBभन्दा माथिको चाहिँ सपोर्ट गर्दैन कि, भन्न खोजेको तपाईँको एउटा कुनै फाइल सिङ्गल फाइल 4 GBभन्दा माथिको तपाईँ के हुनसक्छ त, विन्डोजको अपरेटिङ सिस्टम विन्डोजको तपाईँको आइएस इमेज के हुन्छ त 5 GB हुन्छ हो, त्यो कहिले स्टोर गर्न सक्दैन त तपाईँको FAT32 फाइल सिस्टमले सपोर्ट गर्न सक्दैन। अब यहाँनिर NTFS देखाएन, NTFS दिएको भए म NTFS सपोर्ट गरिदिन्थेँ। र हाम्रो अब 4 GBभन्दा माथिको फाइल सपोर्ट गरोस् भनेर चाहिएको छ भनेदेखि हामी के गर्छौँ त एक्सटेन्सन फोरमा सपोर्ट गर्छौँ। ल यति भन्दै मैले के गरेँ त, माउन्ट पोइन्ट के को लागि त, स्ल्यासको लागि, अब बुटको लागि, होमको लागि, युजरको लागि छुट्टा छुट्टी छुट्याउनु भने पायो, तर एउटै हार्ड डिस्कलाई धेरै चिया चिया पार्नुहुन्न है, स्लो भइदिन्छ है। त्यस कारण मैले के गरेँ त यहाँनिर स्ल्यासमा असाइन गरेर ओके गरेँ है। ल अब हामी कहाँ इन्स्टल गर्छौँ त, यहाँनिर है, यहाँ स्वापमा इन्स्टल गर्ने होइन नि फेरि, फेरि स्वाप दाइ मेरो त इन्स्टल नै भएन, सबै कुराहरू तपाईँ जस्तै गरेँ, तर यहाँनिर के हुन्छ त बाई डिफल्ट यहाँनिर अब आएर कर्सर बसेको हुन्छ, इन्स्टल नाउमा नि यसरी देखाइरह हुन्छ, यही चुज गरिन्छ नि, त्यस्तो गर्ने होइन है। हामी के गर्छौँ त यहाँनिर एक्सटेन्सन फोर भएको फाइल सिस्टमलाई हामीले सपोर्ट गर्छौँ इन्स्टल नाउ। ल कन्टिन्यू गरेँ है मैले। अब यहाँ हामीलाई सोधिरहेको छ कि हाम्रो ठाउँ कहाँ हो, हामी कहाँबाट हो त,
नेपाल मेरो देश भनेर ल नेपालमा मैले के गरेँ त काठमाडौँलाई कन्टिन्यू गरेँ, केस कसको लागि हो त हाम्रो टाइमको लागि हो है ल। अब हामी के गर्छौँ त नेपाली किबोर्ड त अब नेपाली म चलाउनै सक्दिनँ है, गाह्रो हुन्छ मलाई है, नचलाउनु सक्नु भन्दा पनि खास मलाई गाह्रो हुन्छ क्या। यहाँ चाहिँ म इङ्ग्लिसको लागि खोज्छु है, इङ्ग्लिस इङ्ग्लिस कसको लागि त म युएसको चाहिँ किबोर्डहरू म प्रायः युज गरेर हुन्छ है, साउथ अफ्रिकाको होइन, इङ्ग्लिस युएस मैले किबोर्ड चुज गरेँ है, बुझ्नु भएन। अब यहाँनिर इङ्ग्लिस इङ्ग्लिसको लागि नै चुज छ कि युएसको कताको लागि चुज गर्ने कि हेर न, हरेक देशको आफ्नै छ क्या। तर म के गर्छु त कमन सबसे माथिको युएस चुज गरिदिन्छु है ल। अब हेरौँ है थोरै यहाँनिर यतापट्टि यहाँनिर नेक्स्ट गर्ने बटम चाहिँ यहाँनिर हाइट भएको छ है, हो त्यो हाइट भएकोलाई म के गर्छु त यहाँनिर थोरै भ्यूहरू चाहिँ म मिलाउँछु है। ए त झन् ठुलो पो भयो त, एकछिन म सानो पार्छु भ्यू है। एकछिन है मेरो यहाँ ब्याक आयो, आत्तिनु पर्दैन, आत्तिनु केही पर्दैन। त्यो भनेको बाहिर आयो कि हाम्रो ल, मैले यहाँनिर के गरेँ यहाँनिर नेक्स्ट बटन छ भनेर मलाई थाहा, मेरो चाहिँ यहाँनिर ठ्याक्क अलि ग्राफिक्सको ड्राइभर चाहिँ नमिल्ने त्यस्तो इस्यु आइरहेको होइन, मैले यहाँ के गरेँ त इन्स्टन्ट यहाँनिर नेक्स्टमा थिचेँ है ल। हाम्रो के भयो त टाइमको लागि पनि हाम्रो के भयो त सेटिङ सक्यो है, एकछिन है। ए हाम्रो थोरै यताको देखेको छैन है, रोक त डिस्प्लेको सेटिङ हामीले मिलाउनु पर्छ है भिएममा, र हाम्रो रियल सिस्टममा चाहिँ प्रायः सबै देखिन्छ है, रियल सिस्टममा चाहिँ यसो देखिँदैन, र कहिलेकाहीँ भिएमवेयरमा चाहिँ यसो डिस्प्लेको प्रब्लम यस्तो केही अरू प्रब्लम आयो भने चाहिँ मैले रियल टाइम सल्भ गर्ने भनेको थिएँ होइन। अब हेरौँ के हुने रहेछ, फर्स्ट अफ अल हामी जाने भनेको डिस्प्लेमा केही प्रब्लम आयो भनेदेखि भ्यूमा जाने है सबसे अगाडि, र कहिलेकाहीँ के हुन्छ भनेदेखि यो ठ्याक्कै यो जुन ब्यानर छ नि आउँदैन क्या, जस्तो यहाँनिर हेर न है अब माथिको आउँदै आउँदैन, हेर त माथिको आएन नि ब्यानर, ए आयो आएन भने के स्थिति नि त कन्ट्रोल अल्ट थिच्यो नि अनि माथिको आउँछ क्या। अब यी अब कहाँ जाने त हामी सबसे अगाडि भ्यूमा जाने, अब भ्यूमा आएँ कन्सोल भ्यू स्ट्रेच गेस्ट के गरे त अब सानो गरेँ क्या, यो फुल भइरहेको होइन अर्को नि सेटिङ हेरौँ, अब यी अटो साइज भइरहेको यी हामीले केही चलाउनु देखा छैन नि, हेर न हामी कस्टमाइजमा यी टुल्स बार यहाँनिर हेर हामीले यो डिस्प्लेको सेटिङ केही चलाउनु थियो भ्यूको दिएन, अब के गर्छौँ त योभन्दा नि माथिको सेटिङ हेर्छौँ है हामी। अब माथिको सेटिङ भनेको कि यहाँ फाइलको हामी कहाँ आउँछौँ त भिएम ट्याबमा, भिएम ट्याबमा आयो है हामी यहाँ अब सेटिङ्समा आयौँ है ल। हाम्रो के बिग्रिरहेको त अहिले डिस्प्लेको रिजोल्युसन ल, अब हामी के कहाँ आउँ त डिस्प्लेमा आउँ है ल, डिस्प्लेमा के भनेको छ त हेरौँ त स्ट्रेच गेस्ट फ्री र फ्री ए के अरे एस्पेक्ट रेसियो र फ्री एस स्ट्रेच छ, हाम्रो के भइरहेको त अघिकै सेटिङहरू आइरहेको के, अघिको भनेको कहाँको सेटिङ थियो त यहाँनिर हेर न भ्यूकै सेटिङ आइरहेको हेर, ए भ्यूमा नि थियो नि हाम्रो स्ट्रेचमा, ए एस्पेक्ट रेसियो र फ्री स्केच भन्ने छ हो, भनेपछि यसले काम गर्यो गरेन। अब हामीलाई के चाहिन सक्छ त योभन्दा नि माथिको सेटिङ गरे, सबसे माथिको सेटिङ सबसे प्यारेन्ट सेटिङ, हामी स्टेप वाइज माथि जाऊँ है, काम त अब हामी यहाँ डिस्प्लेमा आऊँ है ल। अब हेरौँ इनपुटतिर नजाऊँ है, हाम्रो डिस्प्ले अहिले प्रब्लम कहाँ छ डिस्प्लेमा, जेमा प्रब्लम छ त्यहीमा जाने है, अटो फिट विन्डो यो त हुनै पऱ्यो, अटो फिट गेस्ट यो पनि हाम्रो चाहिन्छ, किनभनेदेखि विन्डो चाहिँ अटोमेटिक फिट हुनु पऱ्यो क्या स्क्रिन अनुसारै, यो गेस्ट भनेको हाम्रो भित्रको अपरेटिङ सिस्टम क्या ल। अब यहाँनिर के छ त फुल स्क्रिनमा अटो फिट गेस्ट चेन्ज गेस्ट रिजोल्युसन हो, हाम्रो के इरर आएको छ त रिजोल्युसनको, त यहाँनिर के भनेको रहेछ त रिक्वायर भिएमवेयर टुल्स टु बी इन्स्टल, ओहो भनेपछि हाम्रो केमा प्रब्लम रहेछ त भिएमवेयर टुल हामीले इन्स्टल गर्नुपर्ने रहेछ, त्यो हामीले के गर्छौँ त इन्स्टल गर्छौँ र रियल टाइमै गर्छौँ है, जे प्रब्लम आयो सँगै हेरौँला सँगै गरौँला है ल। र यो भिडियो हेर्नुको मिनिङ तपाईँहरूको इन्स्टलेसनको ट्रबल सुट मात्र हटाउने होइन, ए ट्रबल सुट सिक्ने मात्र होइन, मैले जति पनि रिसर्च गरेको छु मैले जति पनि टाइम लगाएर सिकेको हो नि, त तपाईँले के गर्नु पऱ्यो त तपाईँहरूको त्यति टाइमहरू चाहिँ बस्न सक्नु पऱ्यो क्या,
जस्तै मैले 2-3 वर्ष धेरै यति खेलाएपछि सिकेँ नि, तपाईँले चाहिँ यो भिडियो सकेपछि चाहिँ त्यति सिक्नु पऱ्यो क्या, त्यो चाहिँ हुनु पऱ्यो है। कहीँ त म इन्स्टल भिएमआर टुल्समा आएँ है, ल के गर्छु त म इन्स्टल गर्छु है। यहाँ हेर के भनिरहेको छ त, द गेस्ट अपरेटिङ सिस्टम ह्याज लक्ड द सिडी रोम डोर इज एन्ड प्रोभाब्ली ओपन सिडी रोम विच क्यान प्रिभेन्ट द गेस्ट फ्रम रिकोगनाइजिङ मिडिया चेन्जेस इफ पोसिबल इजेक्ट सिडी रोम फ्रम इनसाइड द गेस्ट डिस्कनेक्ट एन्डी मै ओभरराइड। ल यो अब डिस्कनेक्ट हुनसक्छ है, भएन भने राम्रै हो, भयो भने हेरौँ अब के हुन्छ। अब हाम्रो भइरहेछ है टुलहरू, म के गर्छु त फुल स्क्रिन अफ हान्छु है भ्यूमा। अब यहाँनिर हाम्रो टुलहरू टुल्सबाट आउँ न माथि गएँ नि, हो ल मैले के गरेँ त फुल स्क्रिनबाट ब्याक गरेँ है। हाम्रो के भइरहेछ त, भिएमवेयरको टुल्सहरू इन्स्टल भइरहेछ है। ए क्यान्सियलमा पो थिचियो एकछिन है, यहाँ हामीलाई स्क्रोल गर्न कतिकोमा दिइरह हुन्छ, मेरोमा चाहिँ दिइरह होइन कि स्क्रोल गर्ने साइडतिर, र यसरी हाम्रो स्क्रोलको लागि दिइरह हुन्छ क्या, मेरो चाहिँ दिएको छैन है, मेरो रिजोल्युसनमा अलि बग छ होला। म भिएमआई टुलै इन्स्टल गर्छु होला, ए यसले भनिरहेछ। ओहो के भनिरहेछ त हाम्रो, यहाँ हेर त क्लिक इन द भर्चुअल स्क्रिन, हाम्रो भर्चुअल स्क्रिनमा के गर्नु भनेको छ हामीलाई क्लिक गर्न भनेको छ। अर्को हेर तल तल कुनामा हेर न म्यासेज, मेक स्योर द्याट यु ह्याभ यु आर लग्ड इन टु गेस्ट अपरेटिङ सिस्टम, के भन्नु रहेछ त हामी भर्चुअल अपरेटिङ सिस्टममा लगइन हुनु पऱ्यो, के को लागि त माउन्ट द भर्चुअल सिडी इन द गेस्ट लन्च टर्मिनल युज। ओहो हामीलाई त भिएम टुल्स त यो अपरेटिङ सिस्टम इन्स्टल भएपछि मान मात्र सक्छौँ भनेर भने रहेछ होइन, अब हामीले के गर्नुपर्छ नेक्स्ट आइडिया अपनाउनु पर्छ है। हाम्रो त अब के भयो त, भिएमएस टुल्स पनि के गरेर त इन्स्टल गर्न दिएन, त्यो के गर्नुपर्ने रहेछ त पहिले यो हाम्रो उबुन्टु इन्स्टल गर्नुपर्ने रहेछ। अब हामी त अब अनुहारमा पऱ्यो, के गरौँ के गरौँ भयो नि, अब त रियल सिस्टममा मैले भनिहालेँ यसरी त आउँदैन, तर हाम्रो के भयो त भर्चुअल सिस्टम यस्तो प्रब्लम आयो भनेपछि के गर्नुपर्छ त हामीले अब फेरि सेटिङ हेर्नुपर्ने हुन्छ, कतै न कतै त सेटिङमा दिएको हुनै पर्छ क्या, यस्तो त हुँदैन प्रायः है, प्रायः मैले कहिले पनि यस्तो फेस गरेको थिइनँ, तर आज ठ्याक्कै देखियो है। हेरौँ के हुने रहेछ, डिस्प्लेमा आयो है, यहाँनिर रिजोल्युसन पनि ठिकै छ, मैले के गरेँ त्यहाँ अब यसलाई, ओहो सानो आयो होइन, सानो आउँदा पनि के भइरहेको त हाम्रो यहाँनिर यहाँनिरको बटमै काटिएर आइरहेको क्या हो। अब हामी के गर्छौँ त, मैले यसलाई थोरै देर म के गर्छु त, यसको हामी के गर्छौँ त फेरि सुरुदेखि इन्स्टल गर्छौँ है, सुरुदेखि इन्स्टल गर्ने बेला हेर्छौँ के सुरुदेखि ठिक गइरहेको थियो, तर बिचमा गएर चाहिँ कहाँ हिँडेर आयो है। जस्तै मैले यहाँनिर के गरेँ त्यसलाई क्याप्चर एकछिन है, यहाँ भ्यूमा ठुलो गरिदिन्छु ल, हामी के गर्छौँ त सुरुदेखि गर्छौँ है, मैले यसलाई के गरेँ त सटडाउन है, राम्रै भयो, प्रब्लम आयो नि त थाहा भयो नि त हामीलाई के गर्नुपर्छ भनेर। यी सरी है मेरो सस्पेन्ड भएछ है, म पावर अफै गरेर गर्छु ल एकछिन, यतै मलाई रिज्युम हुन्छ है यो, हेरौँ के हुने रहेछ। अन्त सबै प्रब्लम रियल टाइमै गर्नुपर्छ क्या, अब अरूले भए भए त नयाँ भिडियो बनाउँथ्यो हेर, अब हामी त गर्दैनौँ है त्यसरी, हामी त्यसमै जे आयो मैले पहिले भनेको थिएँ जे आयो सबै सल्भ गर्ने हो क्या। हेर्नु त यो प्रब्लम आएपछि हामीलाई के थाहा भयो त, ग्राफिक्सको यसो यस्तो इस्यु आउने रहेछ भनेर थाहा भयो नि त, अब दोहोऱ्याएर आयो भने के हुन्छ त तपाईँले राम्ररी सल्भ गर्न सक्नुहुन्छ, मैले के गरेँ त्यसलाई सटडाउन हाने है। ल किन यो अब पावर अफ हुन्छ है, अब हाम्रो कहाँ कहाँ आइरहेछ सबै हेर्नुपर्छ हामी, अब यहाँनिर उबुन्टु छ नि उबुन्टु हो, के गर्नुपर्छ त यसलाई राइट क्लिक गर्ने, ए अब यहाँ कहाँ आउने त पावरमा, ए मैले के गरेँ उबुन्टुमा राइट क्लिक, के गरेँ त यहाँ पावरमा आएँ, के गरेँ त स्टार्ट गेस्ट गर्नुभन्दा अगाडि तल यहाँनिर पावर अन टु फिमर छ नि हो, यहाँ जान के, यहाँ जानु किन त यो भनेको बायोस जस्तो हो के, फेक बायोस हो भर्चुलाइजेसनको, हामी के गरिरहेछौँ त बायोसमा गएर छिरिरहेछौँ, किन किन भनेदेखि हाम्रो के हुन्छ त अब हाम्रो हार्ड डिस्कमा के भइरहेछ त, अघि हामीले पार्टिसन गर्ने बेला उबुन्टुको थोरै न थोरै सेटिङहरू त स्टोर भएर बसिरहेको नि त,
त्यो भयो भने के भयो, सिधै त्यही खुल्ने भयो, तर हामीलाई के चाहिन्छ त हाम्रो फेरि रिइन्स्टल गर्न लाग्छौँ। अब हामी यसमा गएर के गर्छौँ त, बुट प्रायोरिटी चेन्ज गर्छौँ है। ल नहातौँ है, हेरौँ त सुरुदेखि हेर्दै जाऊँ है के हुने रहेछ। हेरौँ, लामै जाओस् भिडियो, प्रब्लम आएको त हेर्नु त मजा आउँछ नि हो। अब अरूले त सक्सेस भएको हाल्छ, खास फेल भएको हाल्नुपर्छ कि। हामी के गर्छौँ त एक क्लिक हानेपछि अब भित्र आयो है, हामी कहाँ बुटमा आउँछौँ है। सिडी रुम फर्स्टमै रहेछ मेरो है, कहिलेकाहीँ कस्तो हुनसक्छ भन्दाखेरि एकछिन है, के भनेको छ त, माइनस भनेको छ होइन। ए कहिलेकाहीँ चाहिँ यस्तो हुनसक्छ है, ए सरी, यहाँ बुटमा बुटमा आउनुपर्छ है। ए यो आउनु त सक्नुहुन्छ नि, यी जुन हाम्रो गेम खेल्ने बेला लेफ्ट राइट अप डाउन हुन्छ नि, हो त लेफ्ट क्लिक गर्ने छ नि, हो लेफ्ट क्लिक गर्दै गर्दै आउने, कहाँ त बुटमा। अब प्रायः यसरी भइरहेको हुन्छ क्या, तपाईँको पेन ड्राइभ माथि हार्ड डिस्क, त्यसपछि नेटवर्कको सिडीको, हामीले के गर्नुपर्छ त, सिडी रोमबाट हामीले के गरिरहेछौँ त, आफ्नो आइएसओहरू बुट गरिरहेछौँ। भनेपछि हामीले के गर्नुपर्छ त, आइएसओलाई सिडीलाई माथि सारौँ है। ल अब के गर्नुपर्छ त, सेभ, सेभको लागि तल हेर्नु त के दिएको छ त, बटम कर्नरमा F10 सेभ एन्ड एक्जिट, भनेपछि मैले कति थिचेँ त, F10 नगरेर यसलाई यसरी एक्जिटमा आएर सेभ चेन्जेस भनेर नि हार्न सक्नुहुन्छ है। यसरी सेभ चेन्जेस हार्ने, ए भयो, चेन्जेस सेभ भएपछि अब के गर्ने त, इजिक्ट सेभिङ चेन्जेस भन्यो भने बाहिर पनि आउँछ, चेन्जेसहरू सेभ पनि हुन्छ, भयो F10 थिच्दा पनि भयो। ल अब हामी हेरौँ है के हुने रहेछ। अब सुरुदेखि जाम फेरि एकचोटि अझै हाम्रो रिभाइज भइदिन्छ है, रिभाइज त हुन्छ तर सर्टेन कुराहरू हाम्रो के छ त, हार्ड डिस्कमा अब के न केही कुराहरू हामी बसेको छ है। ल हेरौँ, तपाईँको रियल सिस्टम पनि प्रब्लम आयो भने कसरी गर्ने, सायद यस्तो प्रब्लम नहुन सक्ला, यदि आयो भने, अब आयो भने त म सिकाइरहेको छु नि कसरी जाने भनेर। हेरौँ है, ल Ubuntu लोगो आयो होइन हाम्रो, ल हेरौँ है, जाँदैछ अब अघि जस्तै जान्छ, तर हामी के गर्छौँ त, सर्टेन इन्फर्मेसनहरू वा सर्टेन सेटिङहरू हाम्रो पहिल्यै भइसकेको थियो, त्यसैले हामी के गर्छौँ त, मोडिफाई गर्छौँ है। ल हेरौँ अब के हुने रहेछ, आत्तिनु पर्दैन, आरामले जाने है। ल हेरौँ के चाहिँ हुने रहेछ, ल आउन थाल्यो है, आउन थाल्यो हाम्रो अब, ल माउस आयो है। ल हेर त, यहाँसम्म हाम्रो के थियो त, ठिकै थियो होइन, हाम्रो मिस्टेक कहाँबाट थियो त, टाइमबाट भइरहेको थियो होइन, ल्याङ्ग्वेज सिलेक्ट गर्ने बेला भइरहेको थियो है। हामीले के गर्छौँ त, इङ्ग्लिस भाषा चुज गर्छौँ र इन्स्टल Ubuntu गरे, यति हामीले अघि पनि गरेका थियौँ। ल हेरेर जाऊँ त, इन्स्टल थर्ड पार्टी मैले हाने है। ल मैले के गरेँ त, कन्टिन्यू हाने, थर्ड पार्टी नै हामी इन्स्टल गर्छौँ भनेर भन्यौँ है। ल हेर्दै जाऊँ त अब के हुने रहेछ। ल हेरौँ, अघि हाम्रो किबोर्डमा इस्यु आएको थियो होइन, अहिले किबोर्डसँगै जाऊँ त, के हुने रहेछ क्या, खास प्रब्लम किन भएको थियो यस्तो। ल हामी के गर्छौँ त, समथिङ इल्समै जान्छौँ है, इरेज गऱ्यो भने त हामीले केही गर्नु पर्दैन, इरेजमा हान्यो कन्टिन्यू हान्यो सकिन्छ, त्यो हामीलाई कामै छैन, हामीले के त एकदम डिटेलमा सिक्नु छ है। ल अघि हाम्रो के छ त, यहाँनिर स्वापिङको लागि, अब हामी के गर्छौँ त, हार्ड डिस्कलाई फर्मेट गर्छौँ कि, पुरानो अघि हाम्रो के भएको थियो त, कन्फिगरेसनहरू सबै मिस्टेक भएको थियो, यहाँनिर हेर त, तल चेन्ज भन्ने छ है, यहाँनिर तल ए प्लस माइनस र चेन्ज भन्ने छ है, यहाँनिर मेरो माउस हेरेर त हलिरहेको नि, चेन्जमा मैले थिचेँ है, ए डु नट युज भनेर रहेछ, हामीले के गर्नु पऱ्यो त, युज गर्नु त पऱ्यो, के युज गर्नु पऱ्यो, एक्सटेन्सन फोरले मैले के गर्छ भनेको थिएँ त, यसले 4GBभन्दा माथि भयो भने सपोर्ट गर्छ फाइलहरू, तर विन्डोजले यसलाई सपोर्ट गर्दैन, त्यसको लागि के गर्ने त, FAT32 सिलेक्ट गर्ने, यदि तिमीलाई विन्डोजमा सिलेक्ट गर्न मन लाग्यो भनेदेखि यदि NTFS पायो भने राम्रो हो, तर यहाँनिर दिएको छैन, त्यसबाट के, त्यस कारण मैले के युज गरेँ त, मैले Extension 4 युज गरेँ, तिमीले FAT32 युज गराउने पायो, यदि विन्डोजसँग कम्पेटेबल गराउनु छ भनेदेखि, यदि तिमीलाई 4GBभन्दा लार्ज साइज फाइल पनि अटोस् भनेर भन्न खोज्यो भने तिमीले के गर्ने त, Extension 4 युज गर्ने, हामीले के गर्छौँ त, यसलाई फर्मेट पनि हान्नु पऱ्यो होइन, र के गर्नु पऱ्यो त्यहाँनिर, स्ल्यासलाई हामीले माउन्ट गऱ्यौँ, मैले के गरेँ, ओके गरेँ है। ल हेरौँ, हुन त अघिकै कुराहरू, तर यसमा के थियो त, यी हेर न, Ubuntu 60.041 भनिरहेको नि, सर्टेन कुराहरू पहिल्यै लोड भइसकेका रहेछ, यी हामीले के गर्छौँ त्यसलाई फर्मेट, ल फर्मेट कन्टिन्यू हान्दै है मैले फर्मेटको लागि, ल हेर क्रिएटिङ Extension 4 फाइल सिस्टम भनिरहेको छ है, हेरौँ अब के हुने रहेछ, अघि हाम्रो कहाँ थियो किबोर्डमा होइन, ठ्याक्कै यसपछि थोरै बेरमा आएको थियो इस्यु होइन, हेरौँ मजा आउँछ क्या, इस्यु आउनु भनेकै मजा आउनु हो क्या। ल प्रब्लम आयो होइन, तिमीहरूले नयाँ कुरा सिक्यो क्या,
विस गर न अगाडि पनि अझै प्रब्लम आओस् भनेर, अनि सिक्दै जाने हो क्या। ल सबै अब सक्सेस होला जस्तो। अब यहाँनिर टिक लाउन बाँकी छ, आफै टिक लगाइदिन्छ, तिमीले लाउनु पर्दैन। के को लागि टिक लाग्छ त, फर्मेट हान्ने हो कि होइन भनेर है। ल टाइम लाग्यो होइन, केही छैन, थोरै बेर लागोस्, थोरै बेर त लाग्नै पर्छ। ल सक्सेस हुन्छ है, एकछिन हो हाम्रो फर्मेट गर्न टाइम लाग्यो है। गयो अन्त आत्तिनु पर्दैन केही, त्यस्तो गाह्रो पनि होइन, सजिलो पनि होइन क्या। मेन कुरो भनेको कन्सेप्ट हो हाम्रो होइन, हेरौँ अब के हुने रहेछ, कति टाइम लाग्ने रहेछ है। धेरै टाइम लाग्यो भने त म भिडियो थोरै देर चाहिँ पज गरिदिन्छु है। ए पजै गर्नु परेन है हाम्रो। ल अब हामी के गर्छौँ त, इन्स्टल केमा त, यहाँनिर है हामीले एक्सटेन्सन पो वा एसटिएमा हान्दा नि हुन्छ है। यहाँनिर मैले के गरेँ त, इन्स्टलको लागि चुज गरेँ। हेरौँ है, हामी हेरौँ। ल यी हेर त अहिले के छ त, कन्टिन्यू भनिरहेको छ होइन हाम्रो यी नेपालको नक्सामा। मैले के गरेँ त, कन्टिन्यू थिचे। ल हेरौँ है, यी हेर त नेपालीमा कन्टिन्यू आइरह है। अघि हामी इङ्ग्लिसमा गएको थियौँ नि, भिडियो ब्याक गरेर हेर्नु सार, इङ्ग्लिसमा लगेपछि चाहिँ हाम्रो चाहिँ के भएको थियो त, किबोर्ड ल्याउट इस्युहरू आइरहेको थियो है, बुझ्यो। ल भनेपछि म के गर्छु त, नेपालीमै इन्स्टल गरिदिन्छु, पछि के गर्छु त ल्याङ्ग्वेज चेन्ज गर्छु है। किन भनेदेखि हामी अघि केमा थिचाएको थियौँ त, ब्याकमा थिचाएको थियौँ, रिजोल्युसन पुरै बिग्रिएको थियो क्या। अहिले हामी के गर्छौँ त, नेपालीमै कन्टिन्यू थिच्दियो है। किन किन भनेदेखि हामीले काठमाडौँ लोकेसन चुज गरेर छौँ, र पछि हामीले के गर्छौँ त, किबोर्डको लेआउटहरू चेन्ज गर्छौँ। ल हु आर यु, अब म आफ्नो नाम चाहिँ राख्न चाहिँ है, नाम राख्यो भने अलि प्रचार प्रसार गरेर जस्तो हुन्छ। मैले के राखिदिएँ त, यसको नाम उबुन्टु नै राखिदिएँ, अरू के राखेँ त, प्रोग्रामिङ राखिदिएँ है। हुन त नेटवर्क इन्जिनियर हो, तर प्रोग्रामिङको लागि चाहिँ म यहाँनिर चाहिँ इन्स्टल गरिरहेको छु है। यहाँनिर चुज पासवर्ड भनेको छ, पासवर्ड नहालिकन चाहिँ कन्टिन्यू गर्न पाइँदैन है यहाँ हेर। ए के भने त, कन्टिन्यू गर्न पाइँदैन ए, लगइन अटोमेटिक नगर्नु नि फेरि, फेरि कसैले ल्यापटप थिच्यो, पासवर्ड भएको नभएको एउटा आफै लगइन भइदिन्छ त, पासवर्डै थिच्नु पर्दैन, काम लाग्छ लाग्दैन। अहिले पासवर्ड यहाँनिर के चुज गरेँ त, यहाँनिर रुट भन्ने पासवर्ड राखेँ है मैले, टु सर्ट भने हा केही छैन, भर्चुअलको रियलको भए भए पो हामीले कलर राखेको थियौँ। मैले पासवर्ड रुट राखेँ र कन्टिन्यू गरेँ है। ल हेर्दै जाउँ ए, अब हाम्रो के भइरहेछ, कपिङ फाइल्सहरू भइरहेछ है। र हेर हामीले धेरै कुरा सिक्यौँ, के सिक्यौँ एक्स्ट्रा त, एउटा डिस्प्लेको सेटिङहरू सबै सिक्यौँ, अर्को भनेको हार्ड डिस्कमा इस्यु आयो भने हामीले कसरी चाहिँ फेरि इन्स्टल गर्न सक्छौँ, वा पुरानो इन्स्टलहरू कहीँ गरी केही गरी रोकियो भने, वा इस्यु आयो भने हामीले के गर्नुपर्छ त, बायसमा गएर बुट प्रायोरिटी चेन्ज गर्नुपर्छ, त्यो पनि हामीले के गर्यौँ त, मजाले सिक्यौँ हो। अर्को भनेको हामीले के सिक्यौँ त, यसमा एक्स्ट्रा भिएमको यहाँनिर मैले के सिकाएँ त तिमीहरूलाई, ए बायस कसरी चलाउनु त्यो पनि सिकाएँ, पाराउन्ड फिल्म गएर यो प्रिफ्रेन्सेसहरूको पनि सिकाएँ, यहाँ भ्यूको नि सिकाएँ, भिएमको यहाँनिर इन्स्टल भिएमहरू टुल्स अहिले म सिकाइहाल्छु, क्याप्चर स्क्रिन पनि सिकाएँ, यहाँनिर पावरको पनि सिकाएँ, पाराउन्ड फिल्महरू यो सबै थाहा तिमीहरूलाई। अब ट्याब हो, ट्याब त केही होइन यो, ल आयो आयो ए, यो ट्याब भनेको केही पनि होइन कि, यहाँनिर हेरेर त कतिवटा ट्याब छ, एउटा होम भन्ने ट्याब छ, अर्को उबुन्टु भन्ने ट्याब छ क्या, हाम्रो ब्राउजरको ट्याब जस्तै हो क्या, एउटामा फेसबुक एउटामा युट्युब, हेर नि त्यस्तै ट्याबमा हेर न, ए टूको ट्याब खोल्ने कि वानको ट्याब खोल्ने भनेर हो क्या, केही पनि छैन है। ल यति हो, ए यसपछि त सुत्ने जस्तै हो क्या। अब काली भा भाइ त धेरै कुराहरू म्यानुअली गर्नुपर्थ्यो, र मैले त्यसको लागि 2 घन्टाकै भिडियो बनाएको छु, सायद 2 घन्टाभन्दा माथि नै छ है। हेरौँ अब हाम्रो के भइरहेको छ त, इन्स्टलिङ द सिस्टम भइरहेछ, लगो लगो अब हाम्रो काम सकिन लायो। केही गाह्रो छ छैन, कहाँ गाह्रो रहेछ त, एउटा ल्याङ्ग्वेज चुज गर्ने, अर्को भनेको हार्ड डिस्कको पार्टिसनहरू मिलाउनमा हो, र भाषा चुज गर्दाखेरि के भइरहेछ त, कहिले काहीँ हाम्रो डिस्प्लेमा प्रब्लम आइरहेछ, त्यस कारणले हामी के गर्छौँ त, लास्टमा भाषा चुज गर्छौँ है। र यसले के देखाइरहेछ, यहाँनिर इन्स्टल भनिरह, यहाँनिर सुपर युजर, अब इन्स्टल त रुटबाटै गर्नु पऱ्यो होइन, यहाँनिर के छ त, रिदम बक्स म्युजिक प्लेयर, यसले के देखाइरहेछ भन्दाखेरि उबुन्टु सँगसँगै तिमीले के पाउँछौ त, रिदम बक्स भन्ने म्युजिक प्लेयर पाउँछौ, जस्तो विन्डोज इन्स्टल गर्दाखेरि तिमीले के पाउँछौ त, बाई डिफल्ट विन्डोज मिडिया प्लेयर पाउँछौ हो, तिमीले भिएलसी त बाहिरबाट इन्स्टल गर्छौ नि, तर फ्रीमा तिमीलाई के आउँछ त, फ्रीमा भनेको वा अपरेटिङ सिस्टम विन्डोज इन्स्टल गर्दाखेरि तिमीले के पाउँछौ त, त्यो सँगसँगै विन्डोज मिडिया प्लेयर के रहेछ हेरौँ त, सँगसँगै दिनु भनेको यसले, ए
एउटा के दिया रहेछ त्यसले, म्याप दिया रहेछ बाई डिफल्ट, सफ्टवेयरहरू दिया रहेछ हामीलाई, होइन यो माइक्रोसफ्टको के अरे हाम्रो विन्डोजको एप स्टोर जस्तै हो है। यहाँनिर वेलकम भनेको छ, वेलकम त भनिदिइहाल्यो होइन हामीलाई, हेर्दै जाऊँ के रहेछ। ए टेक्स योर म्युजिक, ह्याभ फन विथ फोटोज, हो फोटो वा ग्यालेरीको लागि हाम्रो कुन एप दिया रहेछ त, सटवेल दिया रहेछ, जिआइएमपी एडिटर दिया रहेछ र पिटभिभी। हो यो चाहिँ भनेको तिनवटा चाहिँ सपोर्ट गर्छ, जसमध्ये कुन कुन चल्छ त हाम्रो ग्यालेरी, सटवेल, फोटो म्यानेजर। जस्तै हाम्रो लिनक्समा ए सरी एन्ड्रोइडमा के हुन्छ त, हाम्रो ग्यालेरी भन्ने हुन्छ वा फोटोज भन्ने हुन्छ नि, हो सिमिलरली हाम्रो लिनक्समा के रहेछ त, सटवेल, फोटो म्यानेजर भन्ने के रहेछ त हाम्रो ग्यालेरीको लागि वा फोटो हेर्नको लागि एप्लिकेसन रहेछ। तल हेर्न नि पाइयो है यहाँनिर, ए यहाँनिर चाहिँ ठ्याक्कै हाम्रो सबै डिटेल देखाउँछ। रोक है म थोरै यसको चाहिँ हेर, भ्यूको मैले यहाँनिर थोरै, ओहो जिपे एस्पेक्ट रेसियो, ल हेर यहाँनिर चाहिँ के रिट्रिभ भइरहन्छ, यो चाहिँ ब्याकग्राउन्डमा देखिन्छ। यदि त्यो हेर्न गाह्रो लाग्यो, बुझ्न गाह्रो लाग्यो भनेदेखि यहाँनिर गर्दा नि हुन्छ है। यहाँनिर चाहिँ मेरो ठोटो यहाँनिर डिस्प्लेको प्रब्लम आएर मैले तपाईँको केही कुरा नि पढ्न पाइनँ है, त्यही पनि म यहाँनिर भनिदिइरहन्छु। हेर त ए यो के भइरहेको छ त, April 1 डेट देखाइरहेको छ, के इन्स्टल भइरहेको छ त, उबुन्टु इन टार्गेट भनेको, उबुन्टुले के टार्गेट गरिरहेको के इन्स्टल गर्न त, हिटिङ प्याकेज लिस्ट, प्याकेज लिस्ट भनेको केही पनि होइन क्या, यो भनेको हाम्रो कुन कुन एप्लिकेसनहरू कुन कुन सफ्टवेयरहरू कम्प्रेस फर्ममा छ नि, हो त्यो कुरालाई के गरिरहेछ त्यसले चेक गरिरह, के गरिरहेछ त यहाँनिर हेर त, सिडीबाटै गरिरह, यी मिरर चेक, मिरर चेक भइरहेछ, आर्किटेक्चर चेक भइरहेछ, यो तर के भइरहेछ त स्किप भइरह क्या, हो यो स्किप किन भइरह, यो मिररिङ र यसले यो आर्किटेक्चर किन बाइ चेक हानेन भन्दाखेरि, मिरर कोही कोही लागि युज गर्छ पहिले त्यो हामीले बुझ्नु पऱ्यो है। ए मिरर यो यहाँनिर नि हेर्दै गर्नु है के भइरहेछ, मेरो आवाज पनि सुन्नु, यहाँनिर तल हेर त हाइलाइट भएको के छ त, मिरर चेक, यहाँनिर के छ त, अफिस हाम्रो बाई डिफल्ट आउने रहेछ, विन्डोज हामीले के गर्छौँ त, विन्डोजको अफिसहरू हाल्छौँ नि, वर्डहरू, एक्सेलहरू, पावर पोइन्टहरू होइन, सबै के गर्छौँ त हामीले एक्स्ट्रा हाल्छौँ, तर उबुन्टुमा के रहेछ त, बाई डिफल्ट आउने रहेछ है। ल मिरर के को लागि युज गर्छ भन्दाखेरि, हामीले कुनै पनि सफ्टवेयरहरू इन्स्टल गर्नु पऱ्यो नि, एपिटी गेट इन्स्टल गरेर हान्छौँ वा सोर्समा गएर वा एप स्टोरमा गएर इन्स्टल हान्छौँ नि, हो त्यसको लिङ्क चेक गर्ने काम चाहिँ यो मिररले गर्छ क्या। मिररले के गर्छ भन्दाखेरि, तिमीले एउटा सर्भर फेल भयो भने अर्को सर्भरबाट चाहिँ यसले के गर्छ त, तिमीलाई एप ल्याएर दिन्छ क्या। मिरर भनेको के हो, ऐना हो नि, हो ऐनाले के गर्छ त, हाम्रो सेम कुरा देखाउँछ नि, हो सिमिलरली के हुन्छ भनेदेखि, सर्भरतिर मिररिङ युज भएको छ भनेदेखि, एउटा जे जे सफ्टवेयरहरू एक ठाउँमा राखेको छ नि, सिमिलरली त्यो फेल भयो भने अर्को ठाउँमा यसको कपीहरू राखेको हुन्छ क्या। मिररिङले तिमीलाई के गर्छ भन्दाखेरि, एक ठाउँको सर्भर फेल भयो भने अर्को सर्भर तिमीलाई फाइलहरू दिन, सफ्टवेयरहरू दिन चाहिँ हेल्प गर्छ है। यहाँ हेर न, यी धेरै कुराहरू छन् कि, यो डिटेलमा तिमीलाई बुझ्न धेरै टाइम लाग्छ र म अहिले भन्दिनँ है, तिमीहरूलाई गाह्रो नि हुनसक्छ, हुन त मेरो 4-5 वर्षै हुन लाग्यो युज गरेको, मलाई चाहिँ डिटेलली थाहा छ होइन, तिमीहरू त नयाँ नयाँ हो, धेरै अलि ओभरलोड पनि नगरौँ भनेर हो क्या। मैले चाहिँ यसलाई के गरेँ त, चेक दिएँ है, यो रिट्रिभिङ यहाँनिर छ नि, यहाँ हेऱ्यो भने चाहिँ तिमीले ठ्याक्कै थाहा पाउँछ क्या के भइरहेछ भनेर। तिमीलाई एनालग चाहियो छ भने यहाँनिर यी यसरी नर्मल मान्छे भन्दाखेरि हेर त, कस्टमाइज अप्सनमा के दिएर चाहिँ, अपिरियन्स, एसिस्टिभ टेक्नोलोजी र ल्याङ्ग्वेज सपोर्ट। हो कस्टमाइज अप्सन भन्नाले तिम्रो जुन ग्राफिक्सहरू वा डिस्प्लेहरू देखिन्छ नि, त्यसमा चाहिँ तिमीले के चेन्जेसहरू गर्न सक्छौ क्या, जस्तै आइकनहरू चेन्ज गर्न सक्छौँ, वालपेपरहरू, र त्यो हामीले के को मद्दतले गर्न सक्छौँ त, कुन कुन एप्लिकेसन, एउटा एपिरियन्स भनेर, ल्याङ्ग्वेज सपोर्ट र असिस्टिभ टेक्नोलोजीबाट हामीले के गर्न सक्छौँ त, एक्सेस गर्न सक्छौँ है। ल हेरौँ अब, हेर्दै जाम, कन्फिगरिङ हार्डवेयरमा गइसक्यो भनेपछि हार्डवेयरलाई चेक गर्दै र त्यसको सफ्टवेयरहरू र ड्राइभरहरू के भइरहेको त हाम्रो इन्स्टल गरिरहेको छ है। त्यो बाहेक केही होइन, कन्फिगरिङ हार्डवेयर भनेको यसले हार्डवेयरलाई म्यानेज गरिरहेको होइन क्या, के गरिरहेको त्यसले हार्डवेयरलाई सबैले चेक गरिरह, चेक गर्दै के गरिरह त, त्यही अनुसार ड्राइभरहरू हाल्दै गइरह। अब नेटवर्कको ड्राइभर हो भने नेटवर्कको हाल्छ नि, अब नेटवर्कको ड्राइभरमा तिम्रो सिडी रुमको ड्राइभर हाल्नु भएन नि, हो त्यही सबै कुराहरू के भइरहेको त्यहाँ चेक भइरहेको क्या। डिस्प्लेको लागि हो भनेदेखि डिस्प्लेको ड्राइभर, युएसबीको पोर्टको लागि हो भनेदेखि युएसबीकै हुनु पऱ्यो। अब युएसबीको पोर्टमा तिम्रो इयरफोनको ड्राइभर हालेर भयो भएन नि, तिमीहरूले सोचिरह ओहो दाइ, यी माइक्रोफोन वा हाम्रो इयरफोनको लागि नि के ड्राइभर चाहिन्छ, चाहिन्छ है, सबैको लागि चाहिन्छ, हार्डवेयर मात्र भएन भएर भएन। कहिलेकाहीँ तिमीले यहाँनिर के भन्छ सरी है, तिम्रो इयरफोनमा यहाँनिर सानो एउटा बटन हुन्छ नि, त्यो थिच्यो भने मोबाइलमा भिडियोहरू प्ले के अरे के हुन्छ त, पज हुन्छ, साउन्डहरू घट्ने पनि हुन्छ, बढ्ने पनि हुन्छ, हो त्यो सब कसले कन्ट्रोल गरिरहेको त, हार्ड हुन त हार्डवेयरबाट गइरहेको छ हाम्रो बटनबाट,
तर त्यो बुझ्ने काम कसले गर्यो? सफ्टवेयरले. यदि त्यहाँ सफ्टवेयर अनइन्स्टल भएन भने के हुन्छ त? तिमीले गीत मात्र सुनिन्छ, तिमीले प्ले पज साउन्डहरू घटाउने बढाउने केही पनि गर्न सक्दैनौ है. हो त्यो कुरा चाहिँ हामीले के गर्नुपर्छ, सबै कुराहरू जानिराख्नुपर्छ है. इनिट आइएमएफएस भने के हो? ए पोस्ट इन्स्टलेसन ट्रिगर इनिट आइएमएफएस रहेछ है, बुटलोडर भयो. इनिट आरएम इनिट आइएमएफएस भनेको इनिसियल ऱ्याम फाइल सिस्टम हो है. हेर न कति कुरा भयो, सबै कुरा अब रोकेर पढाउनु पाए मजा आउँथ्यो. अब तिमीहरूले के अरे कमेन्ट गर भने चाहिँ सबै कुराहरू भिडियोमा पोस्ट गरी गरी फेरि दोहोऱ्याएर पढाइदिन सक्छु है. किन भनेदेखि सबै थाहा क्या मलाई, नथा हुने लगो लगो केही कुरै छैन क्या, त्यति ट्रबल सुट गरिरहेको क्या, त्यही भएर कन्फिडेन्ट भएर बोलिरहेको क्या. नभए त अरूको भिडियोमा हेरेर होला नि, म्युजिक बजिरहेको हुन्छ 10-15 मिनटमा सकिन्छ, हाम्रो हेरेर त कति टाइम लाग्यो, 2 घन्टा टाइम लाग्यो क्या. किन किन भनेदेखि हामीले राम्रो ल्याब सेटअप गरेर खाऊँ क्या, वर्षौँ वर्षौँसम्म टिक्छ क्या. त्यस्तो हो. अब अर्को केही प्रब्लम आयो भने त्यो पुरै खाट्छ, सुरुदेखि इन्स्टल गर्न थाल्छ. हामीले गऱ्यौँ गरेनौँ, हामीले के गर्यौँ त इन्स्टल भएकै ठाउँमा कसरी चाहिँ रिपेयर गर्न सकिन्छ, कसरी फेरि म्यानेज गर्न सकिन्छ, कस्तो गर्दा चाहिँ हामीले ट्रबल सुटिङको बानी हुनसक्छ होइन. त्यो कुराहरू हामीले के गऱ्यौँ त सबै कुरा हेऱ्यौँ, र भिएमआरको धेरै सेटिङहरू पनि तिमीले बुझ्यौ होला है. ल अब हाम्रो के भइरहेको छ, सबै कम्प्लिट भइरहेछ र रन भइरहेको क्या, रनिङको लागि सबै रेडी भइरहेछ है. थोरै बाँकी छ, हेर न यतातिर यी आयो इनिट आइएमएफएस फाइल सिस्टम. यो भनेको यो त इनिसियल ऱ्याम फाइल सिस्टम हो क्या. यसले के गर्छ भन्दाखेरि, जस्तै हाम्रो तिमीहरूलाई थाहा होला नि, कम्प्युटर पढेकै होला है धेरै. यदि पढाएन भनेदेखि म थोरै के कुरा भन्न चाह्यो भनेदेखि, जस्तै हामीले के गर्छौँ त कुनै पनि कुरा चलाउँछौँ नि, हो त्यो कुरा कसले चलाइरहेको हुन्छ त, सिपियुले. तर सिपियुले डाइरेक्ट लिन सक्छ? सक्दैन. सिपियुले कहाँबाट लिन्छ त? ऱ्यामबाट. ऱ्यामले कहाँबाट लिन्छ? हार्ड डिस्कबाट. हो भनेपछि हाम्रो के भइरहेछ त, हार्ड डिस्कबाट ऱ्याममा गइरहेछ. हो त्यो ऱ्याममा सबै एड्रेसहरू डाटाहरू जानुभन्दा अगाडि के हुनुपर्छ त, ऱ्यामलाई हरेक हार्ड डिस्कको एड्रेसहरू थाहानुपर्छ नि. ए यहाँनिर पखै म थोरै कुरा भनिदिन्छु है, इन्स्टलेसन कम्प्लिट भनिरहेको होइन, कम्प्लिट त भइसक्यो, अब रिस्टार्ट हान्दा नि भयो, तर म थोरै कुरा भन्न चाहेँ. अब हाम्रो के म कहाँ थिएँ त, इनिट आरएम इनिसियल ऱ्याम फाइल सिस्टम हो. तिमी यहाँबाट कुनै कलेज जानु छ भनेदेखि के हुनुपर्छ, तिमी मानौ तिमीलाई कलेज जानु छ, तिमी घरबाट निस्क्यौ हो, घरबाट निस्केपछि गाडीवालाले के सोध्छ, भाइ कहाँ जाने हो, त्यो भनेर के हो त, एड्रेस सोधिरहेछ क्या. हो सिमिलरली ऱ्याममा हाम्रो के हुनुपर्छ त, हार्ड डिस्कमा के कुराहरू कहाँ लोड भएको, त्यो कुराहरू के हुनुपर्छ त, एड्रेसहरू थाहा हुनुपर्छ. एड्रेस कसरी होल्ड भए हुन्छ त, फाइल सिस्टमले. हो त्यो फाइल सिस्टमहरू कसले राखिरहेको छ त, इनिट आइएमएफएस भन्ने एउटा फाइलले. ल यति भन्दै मैले के गरेँ त, रिस्टार्ट नाउ, हाम्रो काम पनि लगभग लगभग सकियो है. ल यहाँनिर थोरै हाम्रो अझ छ है, यहाँनिर हेरौँ है, हेरौँ के हुने रहेछ, सक्दो त इस्यु नआउँ भन्ने त हो हाम्रो होइन. तर हामीले यहाँनिर के गरेका थियौँ त, बायसमा थोरै छेडखानी गरेका थियौँ क्या. त्यो के गरेका थियौँ त हामीले, बायसमा गएर सिडी रोमबाट चाहिँ पहिले लोड होस् भनेर भनेको थियौँ नि. हामीले के गर्नुपर्छ त, अब सिडी भयो सिडी निकालिदिने हो, अरू हाम्रो पेन ड्राइभ छ भने पेन ड्राइभ निकालिदिने हो है. त्यो काम गर्नुपर्छ है हामीले. ल हाम्रो इन्स्टलेसनको पार्ट कम्प्लिट भयो है. हेर न त्यही भएर यसमा इस्यु आ जस्तो है. हामीले के गर्नुपर्छ त, बायसमा जानुपर्छ है. अब हेरौँ थोरै बेर कुरौँ होइन, आयो भने आएर, आयो भने आयो, आएन भने हामी के गर्छौँ त, गएर बायस प्रायोरिटीमा हामीले बुट अर्डरहरू चेन्ज गर्छौँ है. ल यति भन्दै आजको युनिट हाम्रो सक्यो है. मैले के गरेँ त्यसलाई पावर अफ गरेँ है. ल हुन त रिस्टार्ट हुनुपर्छ, धेरै कुराहरू लोड हुने बाँकी छ होइन. तर मैले के गरिरहेको छु भनेदेखि यहाँनिर पावर, यहाँनिर राइट क्लिक गरेँ, पावर अन टु फिम गएर हाने है मैले. किन भनेदेखि हाम्रो के भएको थियो त, बुट अर्डरहरू चेन्ज भएको थियो है. ल एकछिन है थोरै बेर. थोरै बेर थोरै बेर आत्तिनु पर्दैन. ओ ल्यापटप पनि धेरै फास्ट चल्यो होइन मेरो, यस्तै हो, आत्तिनु पर्दैन. थोरै थोरै बेर अब लाउ लोड भइहाल्यो अब हाम्रो. ओहो यसरी त भएन त, धेरै ढिला पो भयो त हाम्रो त. सिडी रोमलाई हामीले के गर्छौँ त, तल सार्छौँ है. यसलाई के गर्यो त, माइनस माइनस माइनस, र के गरेँ हार्ड डिस्कलाई प्लस गरेर माथि पुऱ्याइदिएँ. के गरेँ त, F10 सेभ गरेँ है मैले. F10 कहाँ छ, ल यहाँ छ है. यी
के छ त सेभ कन्फिगरेसन भने हा सेभ हाने ल आउट आयो यहाँनिर अब हाम्रो के हुन्छ त उबेन्टु लोड हुन्छ है ल अब खोलेर नि त देखाउनु पऱ्यो नि अघि जस्तै आयो होइन तर हाम्रो के आयो तल डिभाइस एसडिए टू अब हेरौँ अब हाम्रो खुल्नु पर्ने है ओहो आयो प्रोग्रामिङ भन्ने आयो होइन टुङ घन्टी बज्यो हाम्रो के थियो पासवर्ड रुट थियो है ल इन्टर हाने है ल अब इन्स्टल भइसकेपछि हामीले चाहिँ थोरै कुराहरूको हेर्नु चेक गर्नुपर्छ होइन त्यो कुराहरू चाहिँ म थोरै भनिदिन चाहन्छु है त्यो नहात्तिकन हेर्नु है अब हुन त अब यति भएपछि त धेरैजनालाई थाहा होला होइन कसरी चलाउने भनेर ल यहाँनिर के पहिले त हामी सेटिङमा जान्छौँ है सेटिङमा यहाँ माउस ठिक छ होइन ए मैले त काली पो सम्झेर कालीमा ट्याप टु क्लिक भन्ने अन गर्नुपर्छ क्या र अर्को भनेको तपाईँ यहाँ के गर्न सक्नुहुन्छ भनेदेखि सफ्टवेयरको यहाँनिर हुन्छ होइन हो यहाँनिर यहाँ चाहिँ हाम्रो के हो भनेदेखि यहाँ चाहिँ सफ्टवेयरहरू हुन्छ क्या हाम्रो हो सफ्टवेयरहरू के चाहिन्छ भने यहाँनिर सबै दिएको हुन्छ क्या जस्तै गेमको लागि चाहियो भनेदेखि कार चाहियो भनेदेखि म के गर्छु त कार सर्च हान्छु है अब हुन त विन्डो जस्तो हेभी गेमिङहरू हुँदैन किन भन्दाखेरि प्रायः लिनक्सतिर चाहिँ गेमिङहरूको धेरै डेभलपहरू गरेको पाइँदैन यतातिर चाहिँ नेटवर्किङका स्क्रिप्टहरू ह्याकिङका स्क्रिप्टहरू चाहिँ पाइन्छ है मैले चाहिँ यतातिर काटेँ अनि नेट पनि स्लो छ ल हेरौँ अब ल यति भन्दै के अरे त आजको भिडियो समाप्त गर्नुभन्दा अगाडि थोरै एउटा अझ भन्न मन लाग्यो मलाई काटौँ काटौँ भन्ने हुन्छ तर थोरै थोरै गर्दाखेरि लामो भइदिन्छ क्या भिडियो टर्मिनलमा आएँ है म यहाँनिर हामीले के गर्नुपर्छ त क्याट हान्ने स्ल्यास इटिसी स्ल्यास एपिटी स्ल्यास एउटा लेटर पनि मिस्टेक हुनु भएन है ट्याब हान्नुपर्छ है सोर्सेस डट लिस्ट ए अब यहाँनिर तपाईँले के चेक गर्नु पर्ने हुन्छ भन्दाखेरि जस्तै यो एकछिन है हो यो तपाईँको यहाँनिर जुन छ नि यहाँनिर कमेन्ट बाहेकका जति यहाँनिर त डेभ भन्ने छ नि यहाँनिर जसकोमा यो डेभ यो एचटिटिपी यस्तरी भनेर आएन नि हो उसले चाहिँ एपिटी इन्स्टल गरेर गर्न पाउँदैन क्या जस्तै एपिटी मैले इन्स्टल के गर्न मन लाग्यो जस्तै मैले फिगलेट गर्न मन लाग्यो क्या फिगलेट हो यस्तो चाहिँ के हुन्छ त इन्स्टल हुँदैन पर्मिसन डिनाइड भनेको छुट्टै कुरो हो एडमिनले पर्मिसन पाउँछ नि त विन्डोजमा एडमिनिस्ट्रेटर तपाईँहरूले के पनि इन्स्टल गर्नुभन्दा अगाडि भन्नुपर्छ नि त रन एज एडमिनिस्ट्रेटर वा इन्स्टल एज एडमिनिस्ट्रेटर नर्मल एकाउन्ट छ भनेदेखि त्यस्तै हाम्रो लिनक्समा के हुन्छ त सुडो हुन्छ है पासवर्ड के हो त रुट के भनिरहेछ ए रिसोर्स ट्रो एम्प्लोइ अनएभाइलेबल भनिरहेछ है यसको मैले सेटिङहरू चाहिँ मिलाउनु पर्ने हुन्छ नेटको म चाहिँ यो मिलाएर अर्को भिडियो बनाउने छु अहिले चाहिँ इन्स्टलसम्मको मात्र बुझ्नु होला है ल यति भन्दै म के गरेँ त भिडियो फाइनल गरेँ र यो देखाउनुको कारण एउटै मात्र हो यो डेभ एचटिटिपी देखाएन भनेदेखि यसले के गर्छ त हामीले एपिटी हान्दाखेरि यसले कहीँको पनि यसले के गर्छ त यो लिङ्कहरूमा फाल्छ क्या हो यो साइटहरूमा चाहिँ उसले खोज्न जान्छ क्या बुझ्नुभयो एचटिटिपी भन्ने छ नि यहाँनिर हो यहाँबाट चाहिँ डाउनलोड गरेर इन्स्टल गर्छ यहाँबाट डाउनलोड गरेर इन्स्टल गर्छ यहाँबाट इन्स्टल गर्छ हो ल यति भन्दै आजको भिडियो सक्यो है अब चाहिँ कम्प्लिटली सक्यो है